प्यारे की बोलो श्री सद्गुरु महाराज की, समस्त सुंदर साथ की। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे ना तखत। लाल आगे आए बैठे ना तखत। महामत कहे सुनो साथ जी, ए पोहर एक की विरत। जो होत है तापर सोए बताऊं जुगत, सोए बताऊं जुगत। अब कहूँ दूसरे पहर की सेवा साथ कीजे, जिन भांत जो होते हैं हक मेहर उतरी, हक मेहर उतरी। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज तथा प्राणाधारात्म सम्बन्धी सुन्दर साथजी, हामीले बितक सुन्दै आइरहेको आज 29वां दिन भयो र अब करिब करिब हामी बिल्कुल पूर्णाहुतिको नजिकमा छौँ। र हिजोको प्रसङ्गमा हामीले सुन्यौं कि बितक 8औं पहर जुन पद्मावतीपुरी धाममा 1740 देखि लगेर 1751 सम्ममा जुन ब्रह्मलीला हुन्छ, धामधनी श्री राजी महाराज प्राणनाथजीको स्वरूपमा, र विशेष गरेर सुन्दर साथको चित्तवृत्तिलाई सुरतालाई मूल मिलावमा केन्द्रित गर्नको लागि पन्नाजीको हामी बेलुकाको सन्ध्याको जुन सेवा पूजा छ, प्राय पन्नाजीको लीलालाई त्यसले उजागर गर्दछ। र प्रातकालीन सेवा पूजा चाहिँ नि पाँचमी भोम, तेजी भोम र अनि मूल मिलावा 25 पक्षलाई विशेष गरेर परमधामको 7औं परिक्रमाको लीलाको वर्णन गरेको छ बिहानको सेवा पूजाले। बेलुकाको सेवा पूजाले प्राय पन्नाजीको हक्की स्वरूप प्राणनाथजीको 6औं दिनको महिमा, 5औं दिनको लीलाको महिमा को सारा बेलुकाको सेवा पूजामा बयान गरिएको छ। र 8औं पहर कहिले कहिले यो कुरा पनि हामीले सुन्यौं हिजो, र दोस्रो प्रहरको आज हामी चर्चा सुन्न गइरहेका छौँ। अब कहूँ दूसरे पहर की सेवा साथ जी की। सुन्दर साथले जुन धामधनी श्री राजी महाराजको प्राणनाथजीको स्वरूपमा जो पन्नाजीमा बङ्गलाजी दरबारमा जो सेवा गर्नुभयो, जिन भाँत जो होते हैं, जसरी सेवा हुँदछ हक मेहर उत्रिए। राजी महाराजको मेहर कृपा सुन्दर साथलाई जो बर्सिँदछ। दो बाजू पलंग के बैठत लाल के सब, फुरमान हदिसा पढ़न की राज रिजावन आस। श्रीजी साहेब जी को आजू बाजूमा दायाँ बायाँ लालदास र केशवदास जी धर्मशास्त्रहरू लिएर, वाणीका पुस्तिकाहरू लिएर बस्नुहुन्छ पढेर सुनाउनको लागि। र त्यसबाट जुन अर्थ यदि बुझ्नु भएन, त्यसको भावार्थ उहाँहरूले बुझ्नु भएन भने धामधनी राजी महाराजले अर्थ गरिदिनुहुन्छ र त्यो पढ्दाखेरि पनि राजीलाई रिझाउनुहुन्छ। श्री राज रिजावन आस, राजीलाई खुसी पार्नको लागि वाणी गायन गर्नु भनेको सुन्दर साथजी अहिले जुन वाणी गायनको प्रतियोगिता हाम्रो ज्ञानपीठबाट ज्ञानपीठका विद्यार्थी गणहरूले जुन आयोजना गर्नुभएको छ, सुन्दर साथहरूलाई अति नै यो प्रशंसनीय कार्य हो। धेरै नै सुन्दर साथहरू देश विदेशबाट जोडिरहनु भएको छ। यसमा आफूले आफ्नो भाव प्रस्तुत गर्नको लागि साह्रै नै एउटा राम्रो कार्य उहाँहरूले गर्नुभएको छ। यसरी नै नयाँ नयाँ प्रोग्रामहरू सुन्दर साथका बिचमा ल्याएर सुन्दर साथहरूलाई वाणीप्रति उन्मुख गराउने जस्तो प्रेरणादायी काम उहाँहरूले पहिलादेखि नै गरिरहनु भएको छ र अगाडि पनि यहाँहरूले यस्तै काम गर्नुहुन्छ भन्ने हामीलाई आशा लाग्दछ। र यहाँनिर वाणी गायन गर्नु भनेको पनि राज्यलाई रिजाउनु हो। म फर्स्ट हुन्छु, सेकेन्ड हुन्छु, त्यो अङ्कपट्टि जाने होइन, बस आफ्नो धनीलाई रिजाउने हो, आफ्नो प्रियतम राजी महाराजलाई वाणी गायन गरेर
उहाँको प्रशंसा गर्ने हो, उहाँको महिमा गायन गर्ने हो र रिझाउने हो राज्यलाई। धनी धाम के देते हैं निज धाम के निशान। वाणी चर्चाद्वारा राज्यले के दिनुहुन्छ त भन्दाखेरि निज धामको निशान। धाम तलाब कुञ्जवन जो है, माणिक नहरे बन की सोए, पश्चिम चौगान बड़बन कहिए, पुखराजी जमुना जी लइए, आठौं सागर आठ जिमी के, 25 पक्ष मेरे धाम धनी के। वाणी चर्चाद्वारा पूरा 25 पक्षको नजरा दर्शन गराइदिनुहुन्छ। लेवे मोमिन दिल के, लेवे मोमिन मिल के, परमधामको सुखलाई सुन्दर साथहरू मिलेर आपसमा लिनुहुन्छ। अर्ष सुख सुभान, सुभान श्री राजी महाराजको हृदयको सुख सुन्दर साथले लिनुहुन्छ। राज हेत कर कहते हैं काका बुलाओ सिताब, दो बाजु रेला धरे ता पर धरे किताब। अब प्राणनाथजीले त्यही समयमा भन्नुहुन्छ कि हे सुन्दर साथजी, अब 9 बजेदेखि 12 बजेको समय हो, चर्चाको समय भयो, तसर्थ जयन्ती काकालाई बोलाउनुहोस्। कहाँ जानुभयो? किनभने जो पनि रुमालहरू रेहलहरू आवश्यक सामग्रीहरू छ उहाँले राख्नुहुन्थ्यो, उहाँको जिम्मामा थियो। र दो बाजु रेला धरे तापर धरे किताब, उहाँले अब त्यो किताब खाना राखा थे सन्दुका सब साज, सेवा करे सनेसो श्री राज रिजावन काज। जयन्ती काकाले रुमालहरू रेहलहरू जति पनि आवश्यक सामग्रीहरू छन् उहाँले राख्नुहुन्थ्यो अनि यो सेवा गरेर राज्यलाई रिझाउनको लागि। हजुर हमेशा रहते हैं, थैलिए पैसे हुकम हुए ताए दे वही काका सेवा करे। अनि जयन्ती काकाले के गर्नुहुन्थ्यो? आफ्नो थैलीमा केही रुपैयाँ पैसा पनि राख्नुहुन्थ्यो। जो आवश्यक जरुरतमन्द सुन्दर साथहरूलाई प्राणनाथजीले जयन्ती काका फल्ना सुन्दर साथलाई यति देऊ भनेर आज्ञा गर्ने बित्तिकै तुरन्त उहाँले निकालेर दिनुहुन्थ्यो। बागजीले आवत आगे धरे जङ्गोटा, श्रीराज रिजके लेवत वास्तव बैठक ओटा। बागजी नामका सुन्दर साथ हुनुहुन्थ्यो। सानो यति छोटो तकमा जस्तो, तोकमा हुन्छ नि, टी साइजको हुन्छ, लकडीको बनाएको हुन्छ, काठको। श्रीजीले चर्चा गर्दाखेरि अगाडि आफ्नो आसन अगाडि त्यसलाई टेकाएर अनि त्यहाँदेखि यसरी चिउँडो राख्नको लागि, सजिलोका लागि। म 1996 मा जब श्री 5 नौतनपुरी धाममा गएको थिएँ, त्यतिखेर पूज्य धर्मदास महाराजजीका भाइ बाबा लक्ष्मीदासजी उहाँ हुनुहुन्थ्यो र उहाँले पनि त्यसरी तालिम दिँदाखेरि, वाणीको चौपाई चलाइदिँदाखेरि, वितक चलाउँदाखेरि उहाँले त्यसरी त्यो जङ्गोटा यसरी राख्नुहुन्थ्यो सजिलोको लागि। अब वृद्ध भएपछि शरीर स्थिर हुँदैन, तसर्थ आहारको लागि बागजी सुन्दर साथले त्यो जङ्गोटा भन्छ त्यसलाई, त्यो श्रीजीको लागि बनाएर ल्याउनु भएको थियो। पन्जाब बनमाली दासका सेवे श्रीराज के हाथ, सुन्दर सुबक शोभित खजुले सुखपात। बनमाली दास जो गुजरातबाट आउनुभएको थियो, लकडीको यसरी पन्जा बाजारहरू पनि तपाईँले देख्नु भएको छ नि होइन? अहिले त चाइनाले प्लास्टिकको बनाइदिएको छ, पछाडि यता पिठमा खुजुली भयो भने एलर्जीहरू त्यस्तो के खुजुली हुँदाखेरि यसरी त्यो लगाएर कन्याउन सजिलो हुन्छ भनेर बनमाली दासले त्यो सेवा लिएर आउनुभएको हुन्छ। खुसखत किताब लिख के पहुँचाते पैगाम, वास्ते फरज उतार्ने पहुँचाया खलक तमाम। अब यहाँनिर दुन्दराय तफसिरले सुनावत अल्लाह कलाम, हजुर हमेशा बैठे इनका ये काम। दुन्दराय जी जो छत्रसाल महाराजजीको दरबारी हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्छ त भन्दाखेरि तफसिर कुनै पनि जुन वाणीको जो कठिन छ त्यसलाई सरल बनाएर सानो सानो पुस्तिका तयार गरिदिनुहुन्थ्यो हस्तलिखित। अनि भविष्यमा जो कोही सुन्दर साथहरूले इच्छा गर्दछन् त्यो सुन्दर साथले पढ्न सक्दछन्। आज पनि पन्नाजीमा विचार गर्नुहोस्, जो कोही सुन्दर साथ पन्नाजी जानुभएको छ, अष्टप्रहरको सेवा पूजामा जुन प्रयोग भएका सामग्रीहरू सङ्ग्रहालयमा राखिएको छ। प्राणनाथ सङ्ग्रहालय जुन छ गुम्मटजीको अगाडिपट्टि, त्यहाँनिर देख्नुहोस् सारा श्रीजीलाई जुन रथमा सुन्दर साथहरूले लिएर हिँड्नुहुन्थ्यो, जति पनि भाँडा बर्तनदेखि लगेर साइनाई नगडा इत्यादि सारा सामग्रीहरू सङ्ग्रहालयमा श्रीजीले धारण गरेको वस्त्र जामा चोली सब कुछ त्यहाँनिर राखिएको छ सुन्दर साथजी। र वास्ते फरज उतार्ने साना साना किताबहरू तयार गरेर कर्तव्य पालन गर्नको लागि उहाँले त्यसो गर्नुहुन्थ्यो। कोही दिन गोविन्द राय और रहे त टेकचन्द, गाजी बनी असरायल की बीतक बाँचे श्री देवचन्दजी। गोविन्दजी राय र टेकचन्दजीले के गर्नुहुन्थ्यो भन्दाखेरि देवचन्दजी महाराजजीको जन्मदेखि लगेर कसरी राज्यको दर्शन भयो, भोजनगरमा कसरी अखण्ड वृन्दावनमा पुग्नुभयो,
अनि त्यहाँदेखि मार्गमा कसरी राज्यले सिपाहीको भेषमा दर्शन दिनुभयो, सारा देवचन्दजीको बितक पनि सुन्दर साथहरूलाई सुनाउनुहुन्थ्यो। बितक सुनाउने क्रम त 1751 देखि मात्रै होइन सुन्दर साथजी। यो चौपाईको आधारमा त श्रीजीले हक्केश्वर प्राणनाथजीले साक्षात लीला गर्दाखेरि पनि देवचन्दजी महाराजजीको स्करब्ददेखि लगेर पुरा वृत्तान्त सुन्दर साथीहरूले एक आपसमा सुनाउँदथे, सुन्दथे। और बद्रीदास बैठक, कुन बद्रीदास? तिनै बद्रीदास जुन छत्रसालजीको समक्ष जो 3 जना विद्वान थिए, सुन्दर, बल्लभ, बद्री र बद्रीदासजीले यहाँ राज्यको पहिचान गरेर अनि त्यहाँदेखि तारतम लिनुभएको थियो सुन्दर सालजी। एक समय के हुन्छ भने बनारसमा, वाराणसी पनि भनिन्छ, वाराणसीमा के हुन्छ भन्दाखेरि एकजना बहुत बडा विद्वान थिए, उनको नाम भट्टाचार्य विद्वत दमनी नाम थियो उहाँको। उनकी पत्नी चाहिँ सुन्दर साथ हुनुहुन्थ्यो। सुन्दर साथ हुनुहुन्थ्यो, उहाँले नित्यप्रति प्राणजीको आरती गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। अनि पण्डितजीले भन्नुभयो कि अरे तिम्रो प्राणनाथ त मै नै हुँ, तिम्रो प्राणपति त मै नै हुँ, कुन प्राणनाथको तिमी आरती गर्दैछौ हँ भनेर पतिदेवले भने, जुन भट्टाचार्यजीले विद्वत दमनीजीले भन्नुभयो। अनि तब उनकी पत्नीले भन्नुहुन्छ कि हे पतिदेव, मेरा मातापिताले तपाईसँग विवाह गरिदिनु भयो, यो शरीरको अधिकार तपाईको छ, शरीरको मालिक तपाईँ हो म मान्छु, तर मेरो आत्माको मालिक तपाईँ होइन। आत्माको मालिक त मेरो प्राणनाथ हो, पन्नाजीमा हुनुहुन्छ। ओहो, तिमी पत्नीको त पति नै परमेश्वर नै पति हो, तसर्थ तिमीले त मेरो आरती उतार्नु पर्छ भनेर भने। त्यसो भन्दा यो हुँदैन, शरीरको पति तपाईँ हो, आत्माको पति तपाईँ हुनुहुन्न। यदि ठिकै छ, तपाईँ पन्नाजीमा प्राणनाथजी हुनुहुन्छ, उहाँ गएर प्राणनाथजीलाई तपाईँले हराएर आउनु सक्नुहुन्छ भने अनि त्यहाँदेखि म तपाईँ वापस आएपछि तपाईँकै आरती उतार्छु म। तर त्योभन्दा पहिला मेरो प्राणको पति त प्राणनाथजी हुनुहुन्छ र पन्नाजीमा हुनुहुन्छ। ल ठिकै छ, त कुन ठुलो कुरा हो। हरजी व्यास जस्तै बडा विद्वान थिए, उनी पनि प्रकाण्ड विद्वान थिए, दिग्विजय पण्डित हुनुहुन्थ्यो। पुरा गोरुगाडामा धर्मशास्त्रहरू, वेद, उपनिषदहरू, सारा किताबहरू त्यसमा भरेर पन्नाजीको बाटो लाग्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। अब पन्नाको नगरीभित्र प्रवेश गर्ने बित्तिकै सुन्दर साथजी, पन्नाको नगरीभित्रै प्रवेश गर्ने बित्तिकै राज्यले त चाल पाइहाल्नुहुन्छ। राज्यले त हिजोको, अहिलेको र भोलिको सब जान्नुहुन्छ। म अहिले 5 मिनट पछाडि के बोल्नेवाला छु त्यो पनि राज्यले जान्नुहुन्छ, तर मलाई थाहा छैन म के बोल्छु। म कुन चौपाईको व्याख्यान कसरी गर्छु त्यो मलाई थाहा छैन, त्यो राज्यलाई थाहा छ। तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छिपावे जिनके हाथ में डोरी। उहाँदेखि के 7 दिवालभित्र पनि गएर हामीले गएर गलत काम गर्यो भने पनि राज्यले देख्नुहुन्छ। धरती आसमान पाताल कहीँ पनि गएर छुपेर नराम्रो कार्य गर्ने त कुनै छोड्दिनु, सोचेको पनि राज्यले जान्नुहुन्छ। अनि के सोच्नेवाला छ त्यो पनि राज्यले जान्नुहुन्छ। तसर्थ साँचारी साहेब साँच सुपाइए, साँच को साँच है प्यारा, या वैष्णव की गति देखो रे वैष्णवों, महामती इनसे भी न्यारा। राज्य सत्य हुनुहुन्छ, सत्यताले नै राज्य मिल्नुहुन्छ र सत्य आत्माहरूलाई मात्रै राज्य मिल्नुहुन्छ। सत्य राज्य हुनुहुन्छ, राज्य सत्य हुनुहुन्छ, अनि सच्चाइद्वारा नै राज्य मिल्नुहुन्छ र सच्चा आत्माहरूलाई मात्रै राज्य मिल्नुहुन्छ। हो भाइ मेरे वैष्णव का ये वाको निर्मल जाकी आत्म, नीच कर्म के निकट जावे जाए पहचान भई पार ब्रह्म। तसर्थ विद्वत दमनी पुरा गोरुगाडामा किताबहरू बोकेर, धर्मशास्त्र बोकेर चाहिँ पन्नाको नगरी प्रवेश गर्नुभएको। गुम्बटजीमा आइपुग्दा नआइपुग्दा राज्यले यस्तो तरकिब, यस्तो युक्ति गरिदिनु भयो कि साना साना बालबालिकाहरू आपसमा खेलिरहेका थिए। सुन्दर साथजी, यो कुरा टिभी सिरियलमा त भर्खरै राखिदिएको, तर यो जुन श्रुति परम्परा छ हाम्रो परमहंसहरूको, उहाँहरूले पहिले नै यो घटनालाई उजागर गरिसक्नु भएको र
प्राणनाथ और उनका साहित्य भन्ने किताबमा पनि यो मैले भन्नेवाला जुन भन्दै गरेको कुरालाई दर्शाइएको छ। बोलो श्री प्राणनाथ प्यारे की। र यस्तो प्रकारको लीला गरिदिनु भयो राज्यले। उनीहरूले त भन्छन् अब लीला हम जाहिर करे जीव सुख सया हृदयदारे पीछे सुख होसी सबन पसरची चौदे भवन। निज लीला ब्रह्म बाल चरित्र जाके इच्छा मूल प्रकृति ना ईश्वर ना मूल प्रकृति तादिन के कौन आपा बेटी। हाँ अपनो धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। यस्तो यस्तो जब ती बाल बालिकाको मुखबाट त यस्तो चौपाईहरू उद्गृत हुन थाल्यो कि आखिर बहुत बडा विद्वान थे पण्डित। उनीहरूले ती बच्चीहरूले बालिकाहरूले गाएको चौपाईलाई राम्रोसँग ध्यान दिएर सुन्दाखेरि त अरे मेरो ज्ञान त निराकारदेखि यतैको छ, स्वर्ग वैकुण्ठ निराकार सम्मको मात्रै छ मेरो ज्ञान त। अनि यी बच्चीहरूले त जब सृष्टि नै बनिएको थिएन, जब ब्रह्मा विष्णु महेश थिएन, नारायणको पनि उत्पत्ति भएको थिएन, त्यो कुरा गर्दछन्। एकदम झस्किनु भयो, झसङ्गै हुनुभयो। अनि उहाँलाई त्यत्तिकै खाली बस्न सक्नु भएन, नसोधिकन रहनु भएन। तुरन्त गएर बालिकाहरूलाई सोध्नुभयो, नानी तिमीहरूले यो कहाँबाट यो सुनेको ज्ञान भन्दाखेरि यो ज्ञान त हामीलाई राजी महाराजले दिनुभएको, प्राणनाथजीले दिनुभएको। फेरि पनि प्राणनाथ अर्कोचोटि दोबारा एक त पत्नीको मुखबाट सुन्नुभएको त प्राणनाथ, यहाँ बालबच्चीहरू देख्यौँ त्यही प्राणनाथ शब्द सुन्दछन्। अनि अब धाम चौतरामा आउनुभयो। विद्वान भट्टाचार्यजी आएको थाहा भयो। शास्त्रार्थ गर्छु भनेर आउनुभएको छ। शास्त्रार्थ गर्नको लागि तत्पर हुनुभयो। ल ठिकै छ। त्यतिखेर त्यो शास्त्रार्थ गर्दै गरेको बेलामा चाहिँ मुकुन्द दासजी चाहिँ नि त्यहाँ उपस्थित हुनुहुन्न। त्यहाँ मुकुन्द दासजी हुनुहुन्थ्यो, तर अब शास्त्रार्थ गर्ने बेला भयो भनेपछि मुकुन्द दासजी नि त्यहाँबाट साइड लाग्नुभयो। कुनै देह क्रिया अर्थात् कुनै पनि कार्यको लागि त्यहाँ साइड लाग्नुभयो भनेको छ। अनि राज्यले यस्तो प्रकारको कार्य गरिदिनु प्राणनाथजीले। जसरी सुरतको प्रसङ्ग सुन्नुभयो नि अस्ति हजुरहरूले नै, आचार्य गोविन्दजी व्यास जो 40 प्रश्नको भागवतको उत्तर माग्नु भएको थियो मोहनदासजी आफ्नै चेलोद्वारा कि प्राणनाथजीले यदि उत्तर दिनुभयो भने म सुन्दरसाथ बन्छु भनेर प्राणनाथजीले के गरिदिनु भयो, आफ्नै उनकै चेलाद्वारा 40 प्रश्नको उत्तर सुनाइदिनु भयो। आचार्य गोविन्दजी व्यास जो भागवतकार हुनुहुन्थ्यो। त्यसरी नै राजी महाराजले तिनै साना साना बाल गोपालहरूको मुखबाट विद्वत दमनीको सारा अङ्कार चकनाचुर गराइदिनु भयो। शास्त्रको बोझ जुन बोकेर आउनुभएको थियो, पोथी पढ जगमुआ पण्डित हुआ न कोही, 2.5 अक्षर प्रेम का पढेसो पण्डित होय। शास्त्रको ठेली बोकेर त सारा संसार सृष्टिको प्रारम्भदेखि घुमिरहेको छ दुनियाँमा। 2.5 अक्षर के हो? 2.5 अक्षर भनेको प्रेम हो सुन्दर साथी। प्रेममा 2.5 अक्षर हुन्छ, बुझ्नुभयो नि? भाइ रे ब्रह्म ज्ञानी ब्रह्म दिखलाओ, तुम शकल में साई देखा। ये संसार सकल है सुपना, तो तुम पार ब्रह्म क्यों पेख्या। कई दरवाजे खोजे कबीरा, बैकुंठ शून्य सब देखा। आखिर जाए के प्रेम पुकारिया, तब जाए पाए अलेखा। कई दरवाजे खोजे कबीरा, बैकुंठ शून्य सब देखा। आखिर जाए के प्रेम पुकारिया, तब जाए पाए अलेखा। परमात्मा प्रेम को स्वरूप हुनुहुन्छ। 2.5 अक्षर प्रेम हो। प्रेमलाई नजानिकन, नचिनिकन, नबुझिकन, प्राप्त नगरिकन जीवले कहिले पनि मृत्युको भयबाट छुटकारा प्राप्त गर्न सक्दैन, परमात्माको सान्निध्यता प्राप्त गर्न सक्दैन। तसर्थ हार स्वीकार गर्नुभयो, प्राणनाथजीको सामने शास्त्रार्थ गर्नुभयो। हार स्वीकार गरेपछि उहाँले वेद शास्त्र उपनिषदद्वारा प्राणनाथजीको असल स्वरूपको पहिचान गराएर किताब लेख्नुभयो विद्वत दमनीले। त्यो किताब पूज्य स्वामीजीले त्यसलाई संस्कृतमा थियो, टोटल संस्कृतमा उहाँले त्यसलाई भाषानुवाद गर्नुभएको छ। किताबको नाम हो निगमार्थ दीपिका।
मैले जुन भनिरहेको छु, विद्वत भट्टाचार्य विद्वत दमनीद्वारा रचना गरिएको विद्वत दमनीले लेखेको किताब हो निगमार्थ दीपिका। बोलो श्री प्राणनाथ प्यारे की, त्यो सरसभामा छ निगमार्थ दीपिका। रतनपुरी आश्रमबाटै नि पहिला प्रकाशन भएको थियो र अहिले सरसभामा पनि पाइन्छ त्यो। पोखर बद्री शामिल सेवा करत जो एह, देवीदास बानी लिखे पढ राज रिजामे जे। अब बद्रीदासजी जो हुनुहुन्थ्यो तारतम लिनुभयो, जो विद्वान भएर पनि असल तत्त्व बुझिसकेपछि आत्मकल्याण चाहन्छ भने तुरन्त शरणागत हुन्छ परमात्माको। आफ्नो अहङ्कार त्यहाँ तेर्साउँदैन उसले। र बद्रीदासजी हुनुभयो, उहाँ पनि परब्रह्म परमात्माको स्वरूपको पहिचान भयो। अरे ब्रजमा आउने त यिनै प्राणनाथ हुन् भनेर चिन्नुभयो उहाँले र प्राणनाथजीको चरण स्वीकार गर्नुभयो। अनि अनेकौं सुन्दर साथहरूले त्यो जुन चर्चा सुनेर त्यसलाई सानो सानो पुस्तिका लेख्नुहुन्थ्यो, चर्चाको सारांश लेख्नुहुन्थ्यो हैन। अनि त्यहाँदेखि सुन्दर साथ देश विदेशमा रहने सुन्दर साथका लागि पठाउनुहुन्थ्यो उहाँहरूले। आज पनि पन्नाजीमा हस्तलिखितको रूपमा त्यसरी साना साना पुस्तिकाहरू तयार छन्, पाइँदछ। कति कुराहरू त छपाए पनि कति अझै कति सैकडौं त्यस्ता हस्तलिखित प्रतिहरू बाँकी छन् पन्नाजीमा। हीरामन हेत सो लेखत बानी सार और अपने अपने लेखडे ए हजुर बैठन हार। हीरामन सुन्दर साथी जो बडै हुनुहुन्थ्यो, मिस्त्रीको काम गर्नुहुन्थ्यो, उहाँले पनि बाणीको सार लेख्नुहुन्छ। श्रीजीले चर्चा गर्नुहुन्छ, त्यसलाई सार लेख्नुहुन्छ उहाँले। मोहना अति मोहसो लिखे पढे भली भात, भवन अडक बैठत गिद्ध सुने यही बात। भवन अडक भनेको बङ्गलाजीको एउटा एक ठाउँमा कुनामा बस्नुहुन्छ र सारा सार तत्व चर्चाको सुनिरहनुहुन्छ। हरिदास बैठत बानी लिखने काज, पुस्तक लिख के घर में धरे कोई ताले वाले के काज। सुन्दर साथजी श्रीजीको आज्ञाद्वारा जो सुन्दर साथहरूले पन्नाजीमा हस्तलिखित स्वरूप सार लेख्नु भएको थिएन भने आज तपाईँ हामीको घरमा यो बाणी उपलब्ध हुने थिएन। अनि बाणी र वितक साहेब आज उपलब्ध नभएको अवस्था हुन्थ्यो भने हामी पनि अन्य संसारका भक्तहरू, अन्य संसारका जति पनि देवी देवताका भक्तहरू छन्, गंगा गए गंगादास, जमुना गए जमुनादास, त्यो वाला स्थिति हाम्रो निश्चित रूपमा हुन्थ्यो। किन सद्गुरु महाराज देवचन्दजीले मौखिक चर्चा गर्नुभयो, बाणी रेफरेन्सको लागि बाणी थिएन। एक वर्षसम्म सुन्दर साथ पुरा मायामा अलमल्ली भुले, धाम पुना त बिर्सेर बसेका थिए। आज वितक छ घरमा, बाणी छ, हामीले मनन चिन्तन गर्छौँ, पढ्दछौँ, कहीँ भण्डारा उदी गरेर चर्चा सुनेर आए पनि तर घरमा हामी बाणी पढ्दछौँ, चिन्तन गर्दछौँ, तसर्थ त्यो इमान, त्यो विश्वास हाम्रो ताजा रहँदछ हमेशा। भागवत गीता के रहस्य कार्ड दिखावे राजा, हजुर हमेशा रहते हैं मिश्र गोविंद जी इन काज। अब मिश्र गोविंद जी हुनुहुन्थ्यो, भागवत गीताको रहस्य खोलिदिनुहुन्छ प्राणनाथजीले र उहाँले त्यो एकदमै ध्यान दिएर सुन्नुहुन्छ। श्री महाराज आवत बैठक चर्चा में श्रवणा देत सनेसो नफा पावे खलक इनसे। अब त्यतिकैमा 76 साल महाराज जी आइपुग्नुहुन्थ्यो। चर्चाको समय भएपछि बडा ध्यान दिएर एकदमै निष्ठापूर्वक चर्चा सुन्नुहुन्छ र महाराज ससुरालजीले चर्चा सुनेर दरबारमा जब जानुहुन्छ, दरबारमा दरबारीहरूले पनि त्यो चर्चाको लाभ पाउँदथे। सबै सुनाउनुहुन्थ्यो दरबारीहरूलाई चर्चा पनि। आजकलका राजा होइन नि त 76 सालजी, आजभन्दा 300-400 वर्ष पहिलाको कुरा हो सुन्दर साथजी। आजकलका राजाहरू त राजा जो पनि राजनेताहरू छन् सत्ताको लालच, पैसाको लालच, भ्रष्टाचारीमा चुर्लुमै डुबेका छन्। ज्ञान भक्ति चर्चा त उनीहरू कहाँबाट हुन्छ। तसर्थ सरकारले बार भन्न गर्नुहुन्थ्यो कि सुन्दर साथजी, धर्ममा राजनीति र बिना धर्मको राजनीति समाज र संसारको लागि विनाशकारी हुन्छ भनेर। कुनै पनि राजनेतामा अलिकति पनि धर्मप्रति आस्था श्रद्धा छैन भने नास्तिकताको कारणले गर्दाखेरि सारा चौपट हुन्छ नीति सब कुछ। त्यही भइरहेको छ विश्व ब्रह्माण्डमा आज। श्रीमुख से चर्चा करें अति मीठी रसायन बैन, दे साख वेद कते अति देत सुख चैन, सन्मुख श्रवणा देते हैं मुरलीधर बनाए। यहाँ चर्चा सुनाउँदाखेरि हामी जुन मार्फत चर्चा सुन्दैछौँ हामी, मुरलीधरजी चर्चा सुन्दाखेरि 2.5-3 घण्टासम्म चर्चा श्रीजीले गर्नुहुन्छ। पुरा नेत्र र आसन डगाउनुहुन्न कि श्रीजीको नेत्रलाई अपलक नेत्रद्वारा हेरिरहनुहुन्छ। सुन्दर साथजी कानले भन्दा पनि आँखाले सुन्ने हो चर्चा। तसर्थ सुन्दर साथीहरूलाई आफ्नो क्यामेरा बन्द नगर्नुहोस् भनेको कारण यो भिडियो गर्दाखेरि पनि राम्रो देखिन्छ।
अरे तपाईहरु ब्रह्म सृष्टि हुनुहुन्छ, म जस्तो कुनै जीवले तपाईहरुको दर्शन गर्न पाउँदाखेरि पनि धन्य भाग हुन्छ सुन्दरसाथजी। तसर्थ तपाईहरुको अनुहार भए पनि देखाइदिनुहोस् कि छत्रसाल महाराजजीलाई प्राणजीले भन्नुभएको थियो मलाई पाउने हो भने सुन्दरसाथको अनुहार हेर्नु, सुन्दरसाथको दिलमा म बसेको छु भन्नुभएको थियो नि त। तसर्थ बार हात जोडेर अनुहार चाहिँ देखाइदिनुहोस् है भनेर भनेको। बोलो श्री प्राणनाथ प्यारे के सद्गुरु महाराज के। सन्मुख श्रवणा देते हैं मुरलीधर बनाए। मुरलीधर सुन्दरसाथ याद राख्नु, वितक साहेबमा जुन आसनमा बस्नु भएको छ त्यो आसन बिल्कुल पनि चट नपटाइकन अनि आँखा पनि बन्द नगरिकन अपलक नेत्रद्वारा हेरेर चर्चा सुन्नुहुन्छ। चर्चा कानले सुन्ने हैन, अघि मैले भनिसकेँ, आँखाले सुन्ने हो। कानले त सुन्नेको छ, आँखा निदाएको छ भने चर्चा कहाँबाट सुन्नुभयो? जसरी राज्यको हृदयको प्रेमलाई ध्यान दिएर सुन्नुहोस् है। साकी पिलावे शराब रूहे प्याले लीजिए, हक इश्क का आब भर भर प्याले पीजिए। साकी राज्य को दिल हो। साकी को मतलब पिलाउने वाला, हिन्दीमा अब यो पारसी शब्द हो। साकी भनेको पिलाउने वाला जो राज्यको दिल हो। प्याला सुन्दरसाथको आँखा हो, ध्यान दिएर सुन्नुहोस् है। सुराही राज्यको दिल हो, राज्यको हृदय सुराही हो, पिलाउने वाला राज्य हुनुहुन्छ साकी, र प्याला मोमिन सुन्दरसाथहरूको आँखा। राज्यको हृदयको जुन प्रेम छ, गन्जान सागर जुन लहराइरहेको छ हो, त्यो सागर प्रेम रूपी सागर नेत्रद्वारा छल्केर हाम्रो नेत्रमा प्रवेश हुँदछ, नेत्रबाट हाम्रो हृदयमा पुग्दछ। प्रेमलाई हृदयमा ल्याउने बाटो हो आँखा, सुन्दरसाथजी। तसर्थ आँखा खोलेर चर्चा सुन्नुहोस् है त, ध्यान दिएर। न आसन नेत्र डगावही रहे दृष्टि दृष्टि जुडाए। न आसन डगाउनुहुन्छ न नेत्र डगाउनुहुन्छ, दृष्टिमा दृष्टि जोडेर चर्चा सुन्नुहुन्छ। दिल दरियाव खुलत है कई लहरा उठत तरंग, श्रवणा देत जो साथजी कई उपजत अंग उमंग। जो सुन्दरसाथले श्रीजीको चर्चा सुन्दछ हृदयमा उमंग अपार भरेर आउँदछ। कई लहरे सुखधाम के वर्णन होत रसाल, श्री महाराजा रिजत होत दिल खुशाल। चर्चा सुनेर छत्रसाल महाराजजी पनि अति खुसी हुनुहुन्छ। कई साखे शास्त्रन की और भागवत वचन, प्रश्न 40औं खोलते सैया होत मगन। भागवतको 40 प्रश्नको पनि रहस्य खोलिदिनुहुन्छ श्रीजीले, वेदान्तको पनि खोलिदिनुहुन्छ। अनि त्यहाँदेखि कुरान पुराण बाइबल सारा धर्मशास्त्रको रहस्य खोलेर सुन्दरसाथको समक्ष राखिदिनुहुन्छ। सुन्दरसाथ यो निजानन्द आत्मधर्म भनेको तपाईको यस्तो प्रकारको, आज अन्तरिक्षमा बडा बडा धनी देशहरूले, समृद्ध देशहरूले स्याटेलाइट छोड्छन् नि हैन, सारा विश्वको चाहिँ ग्लोबल म्यापहरूलाई, सारा चिजहरूलाई उनीहरूले जानकारी राख्दछन्, बुझ्नुभयो नि? यहाँ संसारमा तपाई घरबाट बाहिर निक्लिनु भयो दिनमा भने आफ्नो आँखाको यो दृष्टिले कति टाढासम्म देख्नुहुन्छ? ज्यादा से ज्यादा 2 किलोमिटर त्यहाँभन्दा उता तपाईको दृष्टि पुग्दैन। तारतम ज्ञान यस्तो प्रकारको दूरबीन हो, टेलिस्कोप हो, यस्तो प्रकारको चाहिँ नि यो साधन हो। तपाई इतै बैठे घर जागे धाम, यहाँ बसी बसिकन मूल मिलाव तपाईले नजर आउँदछ। पन्थ होवे कोट कलप, प्रेम पहुँचावे मिने पलक। यो दुनियाँमा परमात्मालाई पाउनको लागि मार्गहरू पन्थ सम्प्रदाय यति भए सत्यदेखि अहिलेसम्म, तर परब्रह्म परमात्माको प्रेम रक्षणा भक्ति तारतम ज्ञानद्वारा एक पलमा तपाईले याद गर्नुभयो। सुता एकै राख्यो मूल मिलावे माई, श्याम श्यामाजी साथजी तले घुम बैठे जाए, सब कुछ नजर आउँछ। 64 थम्ब हरा लाल वृक्षहरू, अनि त्यहाँदेखि लाल गलैँचा राज्यको सिंहासन मध्यमा छ, छेपाए छे डाँडा, राज्यको सारा सम्पूर्ण स्वरूप यहाँ बोलिरहँदाखेरि, चर्चा सुनिरहँदाखेरि पनि हामीले ध्यान गर्यौं भने सब कुछ नजर आउँदछ। केले? तारतम ज्ञानले। यहाँ बसी बसी त्यो लाभ हामीलाई दिएको छ। र और साखे कई बारी की खोज के किरण तन ब्रह्मांड सुन पार के पहुंचे अक्षर वतन,
ये शायदियाँ देते हैं कई पुरावत साख, और जो साधुओं की भाग भाग कई लाख। साधु सन्तहरूको, कबीरजीको बाणीको कुरा भयो, गुरु नानक देवजीको बाणीको भयो, सबै नखुलेका भेदहरू श्रीजीले खुलाइदिनुहुन्छ चर्चामा। चलते चलते पग थके नगर रहा नवकोश, बीच में डेरा पड़ गया कबीर किन्हें देऊं दोष। जहाँ घर में अबला बसे बहे प्रेम के पूर, दास कबीर यूं कहे वह घर मुझसे दूर। जहाँ घर में अबला बसे, जुन घरमा अबलाहरू बस्दछन् त्यो घर मदेखि टाढा छ भनेर कबीरले भन्नुभयो। तर कबीरका भक्तहरूले यसको अर्थ के लगाए त भने अबला भनेको माया हो, माया जहाँ छन् त्यहाँ कबीर छैनन्, जहाँ कबीर छन् त्यहाँ माया छैनन् भनेर अर्थ लगाइदिए। तर यसको अर्थ यो होइन। अबला भनेको ब्रह्म अङ्गनाहरूलाई भनेको, परब्रह्मका आत्माहरूलाई भनेको। त्यो परमात्माको धाम र परमात्माको अङ्गनाहरू, आत्माहरू त मभन्दा पनि अझै टाढा छन् भनेर कबीरजीले भनेको थियो। यो कुरा तारतम्य ज्ञानको बिना कबीरका अनुयायीहरूले बुझ्न सकेनन्। अझै कबीरजीले भन्नुभयो, पहले दधी जमाए के पीछे दोवे गाय, बचिया उनके पेट में माखन हाट बिकाए। सुन्दर साथी, श्रीजीले भेद खोलिदिनुहुन्छ। पहिला अब यो सरस्वती नेपालीमा यो चौपाईको यो साखीको अर्थ भन्दाखेरि पहिला दही जमाइयो, दही जमाइसके पछाडि गाई दोइयो। बाछो त गाईकै पेटमा छ, बाछो जन्मेकै छैन, गाईले जन्म दिएकै छैन बाछोलाई। तर जुन दही मन्थन गरेर मोही माथिबाट जुन मक्खन निक्लिन्छ त्यो चाहिँ बजारमा बेचिसक्यो अरे। गाई बुझ्नुभयो नि, गाई जब गाईको गर्भमा बच्चा आउँदछ, गाईले बच्चालाई जन्म दिँदछ, बाछीलाई, त्यस पछाडि हामीले दुध निकालेर गरम गरेर दही जमाइदछ, अनि त्यहाँदेखि त्यसलाई मन्थन गर्दा घिउ मक्खन जे पनि आउने हो नि त। तर उल्टा छ यहाँ। पहले दधी जमाए के पीछे दोए गाय, बचिया उनके पेट में माखन हाट बिकाए। अर्थ के हो यसको? पहले दधी जमाए के, ध्यान दिएर सुन्नुहोस् है। पहले लई हक के दिल में, ताप पीछे आए माए नूर, तीन पीछे हादी रूहन में यूं कर हुआ जहुर। वाणीको चौपाईसँग यो मिलान हुँदछ भनेर वाणीको चौपाईको बराबरी गर्यो भन्न खोजेको होइन मैले। तर सुन्नुहोस्, पहिला राजीले ब्रह्म आत्माहरूलाई खेलमा ल्याउँछु भनेर दिलमा कुरा सोच्नु भयो, पछाडि ब्रह्म आत्माहरूको दिलमा इच्छा उब्जाइदिनु भयो र दोहन गरे भने हे राजी हामीलाई खेल देखाइदिनुहोस् भनेर मागे, दोहन गरे राजीलाई, खेल मागे। अनि बच्चे उनके पेट में, हाम्रो परान्तम त मूलमा राजीको चरण कमलमा छ, आएकै छैन यहाँनिर। तर सुरता रूपी माखन चाहिँ हाट बिकाए संसारमा आयो। बोलो श्री प्राणनाथ प्यारे की। फेरि पनि त्यो चौपाई दोहोऱ्याउँछु म। पहले दधी जमाए के पीछे दोवे गाय, बचिया उनके पेट में माखन हाट बिकाए। राजीले दिलमा खेलमा देखाउने कुरा लिनुभयो, उब्जाउनु भयो। अनि त्यहाँदेखि ब्रह्म आत्मा अक्षर ब्रह्मले सबैले हामी खेल माग्यौँ, राजी खेल देखाउनुहोस्। हाम्रो परात्म त मूललामामै छ जुन बचिया हो, तर सुरता रूपी माखन चाहिँ हाटमा बेच्यो, अझ संसारमा आयो। अब यो संसारका कबीरकै अनुयायीहरूले पनि यसको अर्थ कसरी खोल्छन् तारतम्य ज्ञानको बिना? सम्भव छैन। बिना तारतम्य त केही पनि सम्भव छैन सुन्दर साथी। यता गुरु नानकले भन्नुभयो, ने कलंक भए उतर्सी महाबली अवतार, संत रक्षा जुग जुग करे दुष्ट कर्सी संहार। नयाँ धर्म चलावसी जग में होवन हार, नानक कलजुग तारसी कीर्तन नाम आधार। नयाँ धर्म के हो त? नवधार से न्यारो कहो 14 भवन में नाही, सो प्रेम कहाँ से पाइए जो रहते गोपिका माए। सुख व्यास कहे भागवत में, प्रेम न त्रिगुण पास, प्रेम बसे ब्रह्म सृष्टि में, जो खेले स्वरूप ब्रजरास बस। दशदा प्रेम लक्षणा भक्ति यो, नवदा भक्तिले स्वर्ग वैकुण्ठसम्म पुर्याउँछु भने दशदा प्रेम लक्षणा भक्ति एकमात्र पतिव्रता साधनद्वारा प्रियतम परब्रह्म श्री प्राणनाथजीलाई प्राप्त गर्न सकिन्छ, पाइन्छ। बोलो श्री प्राणनाथ प्यारे की। यसरी चर्चा चित्त दे होत हैं श्रवण आदि तो सब साथ, हेत कर कहते हैं पकड़ के सैया हाथ। अति प्रेम पूर्वक श्रीजीले चर्चा सुनाउनुहुन्छ। सुन्दर साथहरू, कोही आपसमा बैर छैन, कोही आपसमा सानो ठुलोको भेदभाव छैन। जो जसलाई जहाँनिर जग्गा मिलेको छ त्यहाँ बसेर चर्चा सुन्नुहुन्छ। ब्रजनयन और चञ्चल रहत चर्चा में मूंगे होके सुनत हैं। यहाँ चर्चा सुन्दाखेरि तपाईहरुलाई बार बार रिक्वेस्ट गरिन्छ नि, हामीले म्युट गर्नुहोस् है, सुन्दर साथी म्युट गर्नुहोस् है भनेर, हैन? म्युट भनेको चुपचाप लाग्नु। यो मेसिनलाई पनि एकदम लक गर्नुपर्छ हामीले, सुन्ने मात्रै भएन। यहाँ मूंगे होके मौन धारण गरेर ब्रजनयन चञ्चलजी, दिल्लीवाला चञ्चलजी जो 12 सुन्दर साथमा सामेल हुनुहुन्थ्यो,
चुपचाप लागेर चर्चा सुन्नुहुन्छ। मीठी रसना रसभरी अति सुंदर है बोल, चैन होत है चित्त को, कोई नहीं ये सुख तौल। चर्चा राज्यको साक्षात भक्ति स्वरूपको श्रीमुखबाट चर्चा सुन्न पाउनु, ती सुन्दर साथको भाग्य त ब्रह्माण्डका अन्य प्राणीहरूको भाग्यले तुलना गर्न सक्दैन। त्यति भाग्यशाली उहाँको जीव पनि त्यति भाग्य, र उहाँहरूको निस्बत पनि यति चाँडै समयमा जागृत भयो र उहाँहरूले त्यो सुख आनन्द पाउनुभयो। कहाँ कहूँ इन जुबान की जो हो तो हेत कर फुरमाए, अनगिनत जुगल अहनिस युगल स्वरूप की को वर्णन कर दिखाए। धाम धनी निज धाम को और न दाता कोई, परम धाम को सुख देने वाला सदा सद सुख के दाता धाम धनी। अंगना तेरी जोड़ जानो संबंध कबो तो ऐसा किया बिछोड़, ऐसा खेल दिखाइया जो मांग लिया है हम, अब कैसे अर्ज करूं कहोगे मांगिया तुम। ये लेने वाले साथ हैं और न समझे जाए। धाम धनी प्राणाजीले जो चर्चा सुनाउनुहुन्छ मात्र लेने वाला सुन्दर साथहरू छन्। अन्य 5000 सुन्दर साथ गएका छन् पन्नामा, 500 मात्रै छन् ब्रह्म सृष्टिहरू। ब्रह्म सृष्टि जो थिए उनीहरू कहिले पनि चर्चा यो बन्दै नभए हुन्थ्यो, बाणी गाए पनि नरोकिए हुन्थ्यो भनेर भन्दछन्। तर जो जीव सृष्टिमा को पंक्तिमा पर्दथे, कहिले बेलुकाको 9 बजी हुन्छ, प्रसाद खाएर घरमा गएर लम्बसार पर्न पाए हुन्थ्यो। बोलो श्री प्राणनाथ प्यारे की। उनीहरूलाई प्राणनाथजीले अन्तिम जयगारा कहिले अन्तिम चौपाई दोहोऱ्याउनुहुन्छ, यसमै त्यसको ताकिरहन्थे। कहिले मामद कै मोमिन भन्नुहुन्छ र अर्जी बोलेर घरमा जान पाए हुन्थ्यो। सुख बतावत धाम को, दुख बतावत खेल, जगावत है जुगत से तीसरे तकरार लैल। रामधनले भन्नुहुन्छ, सुन्दर साथजी सुख बतावत धाम को, सुख छ, शाश्वत शान्ति छ, आनन्द छ, प्रेम छ भने मात्र सच्चिदानन्दको धाम हो। यो संसारमा त दुःखै दुःख छ, मृत्यु नै मृत्यु छ, यहाँ जीवन छैन कहिले पनि। किनभने आगोको जल्दै गरेको आगोबाट बरफको चिसोको कल्पना गर्न सकिँदैन र बरफको चिसोबाट आगोको गर्मीको कल्पना गर्न सकिँदैन। त्यसरी नै असत्य जड र दुःखले परिपूर्ण संसारमा शाश्वत सुख शान्ति प्रेम आनन्द त मृग तृष्णाको बराबर हुन्छ, कहिले पनि मिल्न सक्दैन। विपरीत धर्मवाला हो सुन्दर साथी। परम नाम सच्चिदानन्दमय छ, संसार असत्य जड दुख छ। तुम नहीं इन खेल के याद करो निज धाम। सुन्दर साथी, तपाईहरु यो संसारको खेलको मायाको जीव होइन। दो मेरे दो तकरार में पूरे हुए न मनोरथ काम। परम धाम का हो तिमीहरू। ब्रजरासमा इच्छा पूर्ण नभएको कारणले राज्यले तेस्रो चोटि लिएर आउनु भएको। ए तीस वास्ते ए तीसरा दिखाया तुमको ये मेरी तीनों सूरत खेल में आए। तिमी मेरो तीनटै सुरता बसरी मल्की हकी तिमीहरूकै लागि संसारमा खेलमा आएको हो। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धाम के धनी की। ए नसीहत गिरो पर होत है रात दिन, ए विचार समझ ही खास गिरो संयन। यो नसीहत उपदेश प्रत्येक दिन प्रत्येक चर्चामा श्रीजीले सुन्दर साथलाई दिनुहुन्छ। तर बुझ्छ कसले? केवल विचार गरेर बुझ्ने केवल स्वयं ब्रह्म सृष्टिले मात्रै बुझ्दछन्। किन उनीहरूको घरको कुरा हो। मानिलिनुहोस् अहिले मैले चर्चामा यहाँ बोल्दा बोल्दै कुनै चीज मेरो घरका सांसारिक परिवारहरूलाई मैले यो फल्ना चीज कुनै व्यक्ति आयो भने उसलाई दिनु भनेर इशारा गरे भने अब तपाईहरु जो चर्चा सुन्दै हुनुहुन्छ के बुझ्नुहुन्छ? तपाईहरुले केही पनि बुझ्नुहुन्न। किनभने मैले यो लौकिक घर संसारको कुरा मैले मेरो सांसारिक परिवारसँग कुरा गरे, त्यो तपाईले बुझ्नु भएन। त्यसरी नै परमधामको ब्रह्म आत्मालाई राज्यले कुनै पनि कुरा 25 पक्षको विषयमा राज्यका दिलका कुराको इशारा गर्नुभयो भने तुरन्त बुझिहाल्नुहुन्छ। 25 पक्ष पश्चिम चौगान, पोखराजी पहाड, पोखराजी पहाड पनि भागवतमा वर्णन छैन, माणी पहाड पनि भागवतमा वर्णन छैन, हैन? छैन नि। आठौं सागर आठ जमिनको कहीँ पनि वर्णन छैन सुन्दर साथी। यो कुरा वाणीमा वर्णन छ र सुन्दर साथले मात्रै बुझ्दछ, अनि जो परमधामको उसले मात्रै बुझ्दछ। इन चर्चा में बोलन की काहु न रहे मजाल। चर्चामा बीचमा प्याच्च बोल्ने कसैको पनि हिम्मत हुँदैन, किनभने बोल्न आवश्यकतै पर्दैन। श्रीजीले सारा दिलको कुराहरू उडेल दिनुहुन्छ सारा, अनि सामनेवाला श्रोताहरूको दिलको कुरालाई समेटेर श्रीजीले चर्चामा सुनाइदिनुहुन्छ। बोल्न जरुरतै पर्दैन। यो बोल्न जरुरत पर्दैन भन्ने कुरा राज्य महाराजले बडा विचित्र लीला गराउनुहुन्छ। एकचोटिको समय हो
झापा जिल्लामा, झापा बिर्तामोडदेखि तल गोलदाप भन्ने ठाउँ छ, तपाईँहरूलाई थाहा छ होला। त्यहाँ कुनै समयमा शरणार्थी क्याम्प हुन्थ्यो, अहिले छैन, सबै त्यहाँ उठाइसक्यो। त्यहाँ शरणार्थी क्याम्पमा अहिले चर्चा सुनिरहनु भएको छ, त्यो क्याम्पबाट आउने सुन्दर साथ। यहाँ टेक्सासमा बस्नुहुन्छ तारा सुन्दर साथजी, जो वृद्ध सुन्दर साथ हुनुहुन्छ। उहाँले 3 दिनको कार्यक्रम आयोजना गर्नुभएको थियो यता अब नेपाल छोडेर अमेरिका आउने बेलामा। धेरै सुन्दर साथहरू, झापाको सुन्दर साथ, स्थानीय सुन्दर साथहरू पनि त्यो कार्यक्रममा सम्मिलित हुनुभएको थियो, सहभागी हुनुभएको थियो र चर्चा भइरहेको थियो। र त्यहाँका आसपासका बहुत विद्वत वर्गहरू थिए, टिचरहरू थिए, पण्डितहरू थिए, वेदज्ञहरू थिए, शास्त्रकारहरू थिए, जानकार व्यक्तिहरू थिए। चर्चा, हामीले ब्रह्मवाणीको चर्चा प्रस्तुत गर्दै रहँदाखेरि उहाँहरूले घरैबाट चर्चा सुनेर पुरा भागवतको आधारमा, गीताको आधारमा प्रश्न तयार बनाउनु भएछ। आज चाहिँ दिउँसोको बैठकमा चर्चा गर्ने प्रवक्तालाई लगेर यो प्रश्न सोध्ने हो मञ्चमा गएर भनेर प्रश्न उहाँहरूले तयार बनाउनु भएको रहेछ। बेलुकाको सन्ध्या रात्रिमा प्रश्न तयार गरेर भोलि प्रश्न सोध्ने हो भनेर उहाँहरूले प्रश्न तयार पारेको। त्यो भोलिपल्टको बिहान मञ्चबाट चर्चा हुँदाखेरि उहाँहरूको सारा जुन प्रश्न जुन उहाँले बनाउनु भएको थियो, सारा प्रश्नको चर्चामा सम्बोधन भएछ। बोलो श्री प्राणनाथ प्यारे की। चर्चा गर्नेहरूमा म अनि महात्मा यदुनन्दनजी र हाम्रो प्रीतम सुन्दर साथजी हुनुहुन्थ्यो। त्यो हामी 3 जना थियौँ। चर्चामा सारा प्रश्नको खुलासा भयो अनि पछाडि उहाँहरूले भन्नुहुन्थ्यो हामीले प्रश्न तयार पारेका थियौँ तर चर्चाबाटै त्यसको त सम्बोधन भयो, अचम्मै लाग्यो हामीलाई, कसरी जानकारी भयो भनेर भन्नुहुन्थ्यो। अब यो त उहाँहरू विचाराले के जान्नुहुन्थ्यो, सब राज्यले जान्नुहुन्छ। प्रत्येक प्राणीको उहाँले दिलको खबर राख्नुहुन्छ, त उहाँहरूलाई राज्यलाई किन थाहा हुँदैन सुन्दर साथजी। त्यसर्थ इन चर्चा में बोलन कि काहुँ न रहे मजाल, मजाल कसैको हिम्मत हुँदैन थियो। भानुनेको ठाडा रहे सोही कर्त दज्जाल। सुन्दर साथजी ध्यान दिनुहोस्, चर्चा हामीले सुन्दाखेरि कोही कसैले पनि बाधा गर्दछ भने त्यो बाधा दज्जाल हो। चाहे पत्नी होस्, चाहे छोराछोरी हुन्, चाहे मातापिता हुन्, चाहे संसारको कोही पनि कुनै पनि माध्यम होस्, चाहे चर्चा सुन्दा सुन्दै फेसबुक हेर्न मन लाग्यो भने त्यो पनि दज्जाल हो। बोलो श्री प्राणनाथ प्यारे की। चर्चा सुन्दाखेरि सबै डिभाइसहरू अफ गरेर, म्युट गरेर, साइलेन्ट मोडमा राखेर सुन्नुपर्छ। दुनियाँ यताको उता होस् मतलब छैन श्री राजजीको चर्चा सुन्नलाई। तपाईँ यहाँ जो सैनिकहरू हुन्छन् नि, सैनिकहरू जब के अरे परेडमा लाइन लाग्दछन्, सर्प शरीरमा चढ्यो भने पनि उनीहरू हल्लिन पाउँदैनन्। बुझ्नुभयो नि? यो भनेर मैले तपाईँलाई अनुशासनको डोरीमा बाँध्न खोजेको होइन, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। तर मेरो सद्गुरु पूज्य सरकारले बार बार भन्नुहुन्थ्यो अनुशासन बिनाको समाज र व्यक्ति मुर्दा समान हुन्छ भनेर। अनि भारतवर्ष उहाँले त्यो अनुशासन कायम गर्नुभएको थियो र उहाँले एकतर्फ वान म्यान आर्मीको जसरी ब्रह्मज्ञानलाई प्रचार गर्नुभयो र ब्रह्मलीन हुनुभयो, आज उहाँको आज्ञालाई अवज्ञा गर्ने अनेकौं सुन्दर साथहरू, धर्म प्रचारकहरू आफ्नो आफ्नो चाहिँ नि दुनो सोझ्याउनको लागि आफ्नो आफ्नो तरिकाले मनमानी ढङ्गले चल्ने प्रयत्न गरिरहनु भएको छ। अनुशासनहीनता भएपछि समाजमा एकत्रित हुनै सक्दैन, एकजुट कोही पनि हुन सक्दैन। बोलो श्री प्राणनाथ प्यारे की। मोहम्मद कहे साथ जी सुनियो चित्त दे तुम, अब आरोगन के वक्त का हुआ है हुकम। अब भोजनको समय भयो, भोग राख्नु भएको छ होला नि हैन, जाहेरी राख्नु भएको छैन, मनले राख्नुहोस्। राजी महाराज लेखे राजी अर्पण गरेको छु मैले भनेर तपाईलाई भोग मैले यी पेटमै राखेको छु भन्न मिल्दैन, फेरि पेटको त बिग्रिसक्यो नि भोग। बोलो श्री प्राणनाथ प्यारे की। किनभने तपाईले अनेकौं बहुत सुन्दर मेवा मिष्ठान्न यहाँ घाँटीबाट उडो छिराएपछि त्यसको स्थिति नै खराब हुन्छ। बुझ्नुभयो नि? आफैलाई त्यो हेर्न मन पर्दैन परित्याग गर्दाखेरि। भने राज्यलाई दिल अर्पण गर्नुहोस्, मन अर्पण गर्नुहोस्, चित्तवृत्ति अर्पण गर्नुहोस्, अन्तःकरण राज्यलाई अर्पण गर्नुहोस्, यही भोग हुन्छ। अब भोजनको समय भयो, अब आरोगन की उठत समय झिलन, पछि आरोगन की कहूँ सेवा जो सयन। अब चर्चा गरिसके पछाडि श्रीजी साहेबजीले स्नान गर्नुहुन्छ। स्नान गर्नको लागि सुन्दर साथ तयारी हुँदछन्।
कि हुकम किया हक ने जाए के ल्याओ थाल, आए बाईजी सो कया होए के खुशाल। अब सुन्दर साथहरूले आएर भन्छन्, रामधनी भोजनको समय भयो, चर्चामा विश्राम गर्नुहोस्। अर्ज की सेवा मिने पहिले कमलावती, तिस पछि लाडबाई, पछि हनुमन्त करी, हुकम हुआ श्रीराज का। के भन्नुहुन्छ प्राणनाथजीले, उता थाली भोजन तिमीहरूले तयारै गरेको छैन अनि मलाई यहाँ चर्चा रोक्न किन लगाएको? त्यति दिनसम्म मलाई चर्चा गर्न दिनुहोस्। तिमीहरू धोती पोती तेल इत्यादि सबै तयार बनाऊ। हुकम हुआ श्रीराज का, ल्याओ धोती पोती तेल, सेवा के शामिल मिलो तब आऊँ तुम्हारी गैल। सबै सामग्रीहरू तयार गर अनि म तिमीहरूको साथमा आउँछु। त्यतिन्जेल त चर्चा गर्न दिनु मलाई। तबलो मोको चर्चा से काहे करतौ भंग, तबसम्म मलाई चर्चा गर्न किन रोक्दछौ? तब साथी सेवा के कहे, श्री बाईजी अरज गरे अर्धाङ्ग। अब सुन्दर साथले भन्छन्, हे धामधनी हामीले भनेको होइन, बाईजी महारानीले तपाईँलाई बोलाउनु भन्नुभएको भनेर बाईजी महारानीको टाउकामा सुन्दर साथले लगाइदिनुहुन्छ। जयन्तीदास आए के बातें करी बिचकान, अरज खास गिरो की देत कर पहचान। उठत राज झिलन को बैठक चौकी पर, सखियाँ तेल लगावत चारौं तर्फ फिर। अब श्रीजी साहबजीले स्नान गर्नुभन्दा पहिला सुन्दर साथहरूले उहाँको अङ्गमा तेलको मालिस गरिदिनुहुन्छ। तेल की सेवा मिने गोदावरी गंगा राम, कटोरी भर के लिया वहीं इनका इन सेवा में विश्राम। स्नान के समय में हो तो तेल मर्दन, अगरदास गुलजी करे साथी जो सेवन। इन सेवा में शामिल बंशी सीताराम और करे सबको देवे आराम। श्रीजी साथीले नुहाउनुभन्दा पहिला तेलको मर्दन हुन्छ शरीरमा। अब जुन रह्यो कटोरीमा बटुकामा जुन श्रीजीलाई मर्दन गरेको तेल रहँदछ, रहेको तेल सुन्दर साथहरूले प्रसादको रूपमा बाँड्नुहुन्छ आपसमा। सुन्दर साथजी, यो अष्टप्रहरको सेवा पूजा अलिकति संसारको बुद्धिदेखि अलिक माथि उठेर सुन्नुपर्छ है। परिक्रमा ग्रन्थमा छ नि, ख्वाब की अकल छोड के कहूँ अरस के कलाम। स्वप्निक बुद्धिलाई परित्याग गर्नुपर्छ अनि मात्रै समझमा आउँछ। नत्र भने चर्चा सुनिरहँदाखेरि कहाँ यो निजान्त सम्प्रदायमा प्राणनाथजीले त सुन्दर साथलाई मालिस गराउँदै हुनुहुन्छ। यो सांसारिक बुद्धिलाई परित्याग गर्नुपर्छ। देह बुद्धि छुडाएके, देह बुद्धिबाट माथि उठेर सुन्दर साथहरूले मेरा ठाकुरको तनमा आफ्नो प्राण प्रीतम धामधनीलाई पाउनु भएको छ। तसर्थ उहाँलाई कुनै पनि तरह मन वचन कर्मद्वारा राज्यलाई सुख होस् भनेर त्यो शरीरको सेवा गर्नुभएको छ। इन समय आए पहुंचे महाराजा, जब अंग पोषण हाथ पकड़न की सेवा करते तब। अब नुहाइसके पछाडि महाराज छत्रसालजी तुरन्त आइपुग्नुहुन्छ। कुनै पनि बीचमा आइपुग्नुहुन्छ, कुनै पनि समयमा छत्रसालजी आइपुग्नुहुन्छ र श्रीजी साहेबजीको अंग पोषण तौलिया लिएर, कोमलमा कोमल नरममा नरम कपडा लिएर अंग पोछ्ने सेवा उहाँले पनि गर्नुहुन्छ। रुमाल ल्याई लालबाई, श्री बाईजी पोछत अंग, प्रेमदास सामिल रहे कई सखियां सेवे संग। घेर के ठाड़ी रहे फिरत है गिरदवाए, जल लोटा ललिता पर सब कपडे दिगे भिगाए। अब त्यहाँ श्रीजी साहेबजीले सुन्दर साथको बीचमा सुन्दर साथलाई हँसी गराउनको लागि पानी पनि छिटक दिनुहुन्छ। सुन्दर साथलाई विशेष गरेर ललिता सखीलाई पनि उहाँले छिटक दिनुहुन्छ। हाँसी हो इन समय सब सैया करे कलल, सबै सुन्दर साथ हाँस्दछन् र बडा हँसीको कारण हल्ला हुँदछ त्यहाँनिर। श्री राज रचना सो मिठे कहते हैं बोल, शोभा दास ध्यान दिएर सुन्नुहोस्। शोभा दास झिलन में हो लोटपुट होवे जल, निर्गुण भेग रहते हैं साफ दिन निर्मल। श्रीजी साहेबजी प्राणनाथजीले जहाँ नुहाउनुहुन्थ्यो पानीले, त्यो बगेर गएको पानीमा शोभा दास सुन्दर साथजीले त्यहाँ लोटपोटबाट झिलना गर्नुहुन्थ्यो। यो गर्नको लागि त म चाहिँ सायद पक्का पनि सक्दिनँ होला। ओहो, मेरो त शरीर कपडा मैला हुन्छ, नयाँ कपडा किनेको भर्खरै, मैले त पक्का पनि त्यसो भन्छु। तर शोभादासले के गर्नुहुन्थ्यो, श्रीजीले नुहाइसकेको जुन बगेर गएको पानी छ त्यहाँ झिलना गर्नुहुन्छ। मुकुन्द दासजीले के गर्नुभयो, मलियाबादबाट आउने मुकुन्द दासजीले श्रीजीले भोजन पछाडि मुखवास पान चबाउनुहुन्थ्यो। पान भन्नाले फेरि कतिजना सुन्दर साथले पान जर्दावाला पान इत्यादि जो मताउनेवाला पान प्रयोग गर्नुहुन्छ, त्यो गर्नु हुँदैन। त्यसरी पन्नाजीमा भोग लाग्दछ, पानको पत्तामा केही लगाएर, अरू लाग्दैन। त्यो श्रीजी साहेबजीले ग्रहण गर्नुहुन्थ्यो। यो भनिरहँदाखेरि यहाँ त्यो गर्नु भनेको होइन है, एउटा दिव्य लीला हो धामधनीको। उहाँले सुन्दर साथ दुईपट्टि श्रीजीले पान चबाउँदाखेरि पिकदानी हुन्छ, पिकदानी सुन्दर साथले दुईपट्टि पक्रेर बस्नुहुन्थ्यो
श्रीजीलाई कता मनपर्छ थुक्नको लागि त्यति तयार भएर बस्नुहुन्थ्यो। एक मुकुन्दासजीले पक्रिनु भएको थियो, श्रीजीले त्यो पान चबाएको त्यो पिकदानीमा राखिदिनु भयो, फ्याँक्न बाहिर लिएर जानुभयो। यसो हेरेको, अरे धाम धनीको यो त प्रसाद हो, कहाँ फ्याँक्छु म भनेर त्यो पान सट्टै खाइदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। पान खाने बित्तिकै त हामीलाई त घिन लाग्छ, घिन लाग्यो, मलाई पनि घिन लाग्यो सुन्दाखेरि। तर एउटा आश्चर्यचकित हुने कुरा, मुकुन्दासजीले स्वाट त्यो पिकदानीको पान जुन चबाउनु भएको थियो, त्यो चबाउनु भएको उहाँ त के देख्नुहुन्छ, स्वर्ग वैकुण्ठ पार गर्दै गर्दै सारा बेहद मण्डललाई अव्याकृत सबले केवल सस्वरूप अनि त्यहाँदेखि सर्वर सागर, पुरा बडीराम छोटीराम वनको नहर जबेरको नहर, त्यहाँदेखि तपाईँको जमुना नदीलाई केलपुलद्वारा पार गरेर पाटघाटमा स्नान गर्नुभयो। अमृतवनको बिचौबिच, सात घाटको बिचौबिच अमृतवनको लम्बा चौडा सडकबाट चाँदनी चौकमा पुग्नुहुन्छ। हरलाल वृक्षलाई पार गरेर 100 सिँढी 20 चाँदा धाम दरवाजा अनि त्यहाँदेखि रसोईको हवेली 4 चर शैललाई पार गरेर मूल राज्यलाई प्रणाम गरेर शोभा श्रृङ्गार हेरेर 25 पक्ष पो भ्रमण गर्न थाल्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी, यो त राज्यको अक्षरातीतको लीला हो, कोही सांसारिक बुद्धिले यसलाई बुझ्न सक्दैन। एक समयको कुरा हो जब पूज्य बडे महाराज जी रामरतन दासजी, जो सरकार श्रीजीको पनि सद्गुरु हुनुहुन्थ्यो, सरकार श्रीजीको सद्गुरु बडे महाराज जी रामरतन दासजीको सद्गुरु राजनारायण दासजी, जो सोनगिर महाराष्ट्रमा छ, उहाँ हुनुहुन्थ्यो। अनि राजनारायण दासजीको पनि सद्गुरु गोपालमणिजी महाराज। पन्नाजी तपाईँले जानुभएको छ नि, बाइजू महारानीको मन्दिरको पछाडि सबैभन्दा ठुलो समाधि गोपालमणिजी महाराजको। अनि गुम्बटजीको उता लेफ्ट साइडमा मन्दिरदेखि बाहिरपट्टि धर्मशाला जुन छ हो, त्यो पनि गोपालमणि महाराजजीको मन्दिर हो। त्यो फुलपुर भैयामा, यूपी र मध्य प्रदेशको लगभग छेउमा छ फुलपुर भैया, त्यहाँ उहाँको आश्रम थियो। तर देवचन्द्र महाराजजी भन्दा नि पहिला जन्मिनु भएको गोपालमणि महाराजजी। बोलो श्री प्राणनाथ प्यारे की। देवचन्द्र महाराज भन्दा पहिला जन्मिनु भयो। 238 वर्षमा तारतम ज्ञान पाउनु भयो। 238 वर्षमा, 302 वर्षमा उहाँको धाम गमन भएको। बोलो श्री प्राणनाथ प्यारे की। सद्गुरु महाराज की। गोपालमणि महाराजजीको 238 वर्षमा तारतम पाउनु भयो र 302 वर्षमा उहाँको धाम गमन भयो। देवचन्द्रजी महाराजजी भन्दा नि पहिला जन्मिनु भएको। सुन्दर साथजी र पूज्य सरकार श्रीजीलाई सुन्दर साथीहरू एकचोटि बडे महाराजजी रामदासजीलाई लिएर कश्मीर घुम्न जाँदाखेरि कश्मीरको वादी सुन्दर दृश्यहरूलाई देख्नको लागि जब उहाँहरू जानुभयो, सबै सुन्दर साथ दृश्य अवलोकन गर्नको लागि जानुभएछ। तर सरकार श्रीजीले चाहिँ रामचन्द्र महाराजजीलाई छोड्नु भएन, त्यहीँ बस्नु भएछ एउटा ठुलो चप्लेटी ढुङ्गामाथि बसेर। अनि महाराजजीले भन्नुभएछ, जगदीशजी भाइ मलाई चिन्छौ तिमी, म को हुँ भनेर भन्नुभएछ। अनि जसरी मेरा ठाकुरजीले देवचन्द्रजीलाई भने तपाईँ मेरो सद्गुरु हुनुहुन्छ भनेर उहाँले पनि त्यही भन्नुभयो। अरे बस यति नै मलाई जान्दछौ तिमीले भनेर भनेपछि तपाईँ मेरो सद्गुरु हो। अनि विजय बुटी हुन्छ जङ्गलमा, पहाडमा, त्यो विजय बुटीलाई यसो माडेर उहाँलाई त्यसको अलिकति रस यसो सुँगाइदिनु भयो। अनि एक थोपा मुखमा लगाइदिनु भएको। उहाँलाई त पुरा कस्तो भनौँ अब गाँजा भाङ खाए जस्तो नसा लाग्यो। अनि नसा लागेपछि पूज्य सरकार श्रीजी रामरतन दास महाराजजीको काखमा आफ्नो शिर राखेर त्यहाँनिर बेहोस हुनुभयो। बेहोसीमा अघि जसरी मैले भने पुरा 14 ब्रह्माण्डलाई पार गरेर परमधाम पुगेर राज्यको दर्शन भयो। 25 पक्ष पुरा सफेद घोडामा राज्य, एउटा घोडामा आफूलाई एउटा घोडामा राखेर पुरा 25 पक्ष भ्रमण गरेर अनि सुर्तालाई 1-1.5 घन्टा पछाडि जब फर्काएर अनि त्यहाँदेखि त्यतिखेर त्यो जुन उहाँले जुन विजय बुटीको जुन नसा लिनुभएको थियो, त्यो औषधि जुन लिनुभएको थियो, त्यो औषधिको प्रभाव खत्तम भएपछि बल्ल बल्ल उहाँ निन्द्रा खोल्दाखेरि अनि झसङ्ग हुनुभयो। उठेर त्यहाँदेखि महाराजजी यो सब के हो भनेर भन्दाखेरि यो सबै राजश्यामाजीको दर्शन भयो, राज्यलाई पायो, तिमीले देख्यौ, 25 पक्ष घुम्यौ भनेर बडे महाराजजीले भन्नुहुन्छ। त्यो दिनदेखि सरकार श्रीजीले यो मैले भनिरहेको कुरा, यदि हाम्रो विक्रम सुन्दरजी त्यो भण्डारामा रत्नपुरी आश्रम पुग्नु भएको थियो त्यो साल भने सरकार श्रीले आफ्नो जुबाने मुबारकबाट
सरकारले आफ्नो मुखबाट यो आफै बयान गर्नुभएको, यो त मैले जो सुनेको कुरा तपाईँहरूलाई सुनाउँदैछु यहाँनिर अहिले। अनि त्यस दिनदेखि सरकार श्रीजीले बडे महाराजजीलाई चिठी लेख्दाखेरि पनि मेरो प्राण प्रियतम धाम धनी भनेर मैले चिठी लेखेँ, मैले सद्गुरु भनेर चिठी लेखिनँ भनेर भन्नुहुन्थ्यो उहाँले। यसरी यो त परमेश्वरको लीला हो। परमेश्वरले त यो सृष्टिको नियम पनि परिवर्तन गरिदिन्छन् आत्माहरूलाई सुख दिनको लागि। सुन्दर साथी, बोलो श्री प्राणनाथ प्यारे की। अब झिलना श्रीजीले गर्दाखेरि झिलनाको वाणी गायन गर्नुहुन्छ सुन्दर साथीहरूले। इन समय आए पहुंचे महाराजा अंग पोषण हाथ पकड़ के सेवा करते, तब हाँसी शोभा झिलन में लोटपोट होवे जल। अघि मैले भने शोभादासजी जो हुनुहुन्थ्यो श्रीजीले नुहाएको पानीमा लोटपोट हुनुहुन्थ्यो। अनि निर्गुण भेष कहिले पनि उहाँले उतार्नु भएन। साफ दिल निर्मल, जसको हृदय सफा छ, संसारको ठुलो सानोको भेद भावनाको गुमान घमण्ड जसको हृदयबाट निक्लिसकेको छ, उसले मात्रै यो कार्य गर्न सक्दछ। अन्य मेरो इज्जत पो जाने हो कि सुन्दर साथले हेर्नेहरूले के भन्ने हुन् कि भन्ने भावना हामीभित्र अझै पनि बाँकी छ भने शोभादासजीले जस्तै यस्तो कार्य गर्न सकिँदैन। अब यहाँ त शोभादासले त त्यतिखेर श्रीजीले स्नान गरेको पानीमा लोटपोट हुनुभयो। आज हामीले कोही महात्माजन कोही महाराजजीहरूको नुहाएको पानीमा लोटपोट हुनु भन्न खोजेको होइन यहाँनिर, बुझ्नुभयो नि। अरू छन्, निर्मल हुने तरिका अरू छन् नि त, कति छन् नि। शोभादासजीलाई त्यो राम्रो लाग्यो, त्यो गर्नुभयो। हामीलाई जुन सेवाद्वारा हृदय निर्मल हुन्छ भनेर हाम्रो आत्माले गवाइदिन्छ, त्यो सेवा हामीले अपनाउनुपर्छ। किनभने बाणीमा पनि भनेको छ, औलिया लीला कहे नफ्स के दुश्मन सो सिफत है इनमें जो कहे मोमिन। ब्रह्म सृष्टिहरूलाई त इन्द्रियको दुश्मन हुन् भनेको छ बाणीमा। सुन्दर साथी, कुरानमा पनि ब्रह्म सृष्टि भनेका मोमिनहरू भनेका चाहिँ इन्द्रियका दुश्मन हुन्। 10 इन्द्रियहरूले हामीलाई 5 इन्द्रियले 5 इन्द्रियको स्वादको तर्फ तान्दछ, तर ब्रह्म सृष्टि भनेको शरीरदेखि माथि उठिसकेका हुन्छन्। उनीहरूलाई घर परिवारमै रहे तापनि पार हमारा न्यारा नहीं, देखन को तन वो खेले त पार पिया के प्रेम में, देखन को तन सागर नहीं। बस संसारले हेर्दाखेरि अरे हामी जस्तै मान्छे त अनि फल्ना त अनि त्यो चर्चा गर्ने, उसले जति त म पनि जानिहाल्छु, उसले जति त म पनि भटाइहाल्छु, तुलना गर्छ। पन्नाजीमा अनेकौं सुन्दर साथीहरू थिए, श्रीजीसँग तुलना गर्थे। काहूँ बदले न पाइए। हाम्रो विक्रमजीले सुन्दै हुनुहुन्छ, यो चौपाईको उहाँले अर्थ बुझ्नुहुन्छ राम्रोसँग। काहूँ बदले न पाइया, कई दौड़त मुझ देखत, पर रास न आया तिनको जोलो धनी नहीं बक्सत। प्राणनाजीको बराबरी गर्थे। प्राणनाजीले पगडी लाउँदा उनीहरू पनि लाउने, प्राणनाजी जस्तो भेष उनीहरूले पनि बनाउने, पर रास न आया तिनको। जबसम्म राजीले बक्सिस गर्नुहुन्न तबसम्म नकल गरेर केही हुँदैन। यहाँ भ्यागुतो हुन्छ नि सुन्दर साथी, भ्यागुतो साउन असारमा त पुरा पानी पर्न आँटेपछि भ्यागुतो कराउँछ नि होइन, खेतको गराउँदै काला हुँदै बारीमा। भ्यागुताले यसो विचार गरेछ अरे क्या। सानो उदाहरण सुन्नुहोस्, सम्भव फनी पनि छ, तर यो दृष्टान्त सुन्नुहोस्। भ्यागुताले देखेछ यो घोडा यति चाँडै किन दगुर्छ, घोडा किन यति चाँडै भाग्छ भनेर भ्यागुताले हेरेछ। ओहो, राम्रोसँग हेरेको त घोडाको खुरमा त नाल पो ठोकेको हुँदो रहेछ। नाल, घोडाको चारैवटा खुट्टामा तल खुरमा त नाल ठोकेको हुँदो रहेछ। ओ, यो कारणले पो घोडा दौडिँदो रहेछ त भनेर भ्यागुताले पनि नाल ठोक्नेकोमा गएछ, नाल ठोक्नको लागि, घोडाको जस्तो नाल ठोक्न। अब त भ्यागुताको शरीर त एउटै नालमा सबै आइगयो। नाल ठोक्दा ठोक्दै भ्यागुता मर्यो। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथी, प्रयास सबैले गर्ने हो, तर यो कुरा हमेशा याद पनि राख्नु पर्दछ। राजजीले एक समयमा एउटै तनदेखि कार्य गर्नुहुन्छ। अर्को कुरा अर्कोतर्फ भनेको हिस्सा देऊ आवेश का करू खेल में स्वर। पन्नाजीमा बसेर राजी महाराजले कुन सुन्दर साथदेखि कसलाई उत्प्रेरित गरेर, कसलाई मोटिभेट गरेर सुन्दर साथको हृदयमा परमधामको सुख ल्याउने कार्य गर्नुहुन्छ, त्यो त राजीको मर्जी। इन्द्रावती भन्नुहुन्छ, क्यों मेहर मुझ पर भई थी एती दिल में शक, मैं जानी मौज महबूब की वो देता आप माफक। मैले त सद्गुरुसँग यस्तो प्रकारको कार्य गरेँ, द्रोह गरेँ, सद्गुरुसँग मैले चाहिँ होड लिएर बसेको थिएँ। म त मेहरको कृपाको पात्र त कदाचित थिइनँ,
तर मेरो कर्मको हिसाबले त मैले त कृपा पाउने लायकै थिएन म। तर राज्यको आफ्नो स्वभाव राज्यले छोड्नु भएन। पियाजी तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियूजी, हम जैसे तुम जिन करो। हे धनी, तपाईको स्वभाव नै मेहरमय छ। करुणा, दया, प्रेम तपाईको स्वभाव हो। तपाईले आफ्नो स्वभाव छोड्नु भएन। नछोड्नुहोस् तपाईको स्वभाव। तर मैले चाहिँ छोडेँ र तपाईले त छोड्नु भएन स्वभाव। मैले त छोडिदिएँ। मैले आफ्नो धर्म यहाँ परित्याग गरिदिएँ। आफ्नो प्रेम गर्ने स्वभाव मैले भुलेँ, छोडेँ। तर तपाईले भुल्नु भयो भने चाहिँ मेरो सर्वनाश हुन्छ, बर्बाद हुन्छ। हे धनी, पियाजी तुम हो तैसे कीजियो, हम जैसे तुम जिन करो। मैले जसरी चाहिँ नगर्नु है तपाईले। यो नाता नछोड्नुहोस् है तपाईले। मैले तपाईलाई प्रेम गर्न बिर्सिए, छोडेँ, पहिचान नै गरिन, यो चाहिँ तपाईले नगर्नु होला। इन्द्रावतीको उद्गार र सुन्दर साथी। अरे शिव पूजाको एक एक चौपाईलाई मन्थन गर्नुहोस्, तपाईको आत्मा जागृत हुन्छ, परमधामको सुख मिल्दछ। पिउ पाउडे चलत रतन बाई के, पनही जोड़े जड़ाव के, धरी बलदास आगे। एक पाउडा रेशमी दीपा बिछावत, राज चलत ताव पर रसोई के बखत। अब रसोईको समयमा भोजन गर्ने बेलामा श्रीजी साहेबजीलाई तखतबाट भोजनालयमा जाँदाखेरि पनि जमिनमा पाउडा कपडा बिछाउँदछन् सुन्दर साहबले। राज्यको चरण कमल त्यहाँनिर परोस् भनेर पाउडे पकाई के चलत चटकनी चाल, सँग सैया घेर के बानी गावेर साल। बाटोमा श्रीजी साहेबजी हिँड्दाखेरि पनि सुन्दर साहबले बाणी नै गाउनुहुन्छ राज्यले रिजाउन। दोना पातर बनावत ए जो खेमदास, सीताराम के संग रहे सेवे कर विश्वास। सुन्दर साहब त्यतिखेरको जमानामा थालीहरू इत्यादिको प्रशस्त मात्रामा हुँदैन थियो र दुनो र टपराहरू बनाउने काम खेमदास सीतारामजी सुन्दर साहबले गर्नुहुन्थ्यो। थाल ऊपर चन्द्रमा 4 जने पकडे, ए सेवा धनबाई की आवे रसोई के समय। रसोई घरबाट अब सुन्दर साहबले माथि कपडा टाँग्नुहुन्छ, च्यादर 4 जनाले समातेर, मुनिबाट बाइजी महारानी र अन्य सिरदार सुन्दर साहबहरूले राज्यको लागि थाल भोग लिएर आउनुहुन्छ। उँभोबाट केही धुलोहरू केही नपरोस् भनेर त्यति भावको साथमा थाल बड़ी रुपए की आज बाई बनाई कर हेत, धोए रुमाल सो पूछ के बाईजी अपने। सुन्दर साहबले राज्यको सेवा गर्दाखेरि तपाईले राज्यको बासन घरमा यदि तपाईको वास बेसन छ नि, सिंक जहाँनिर तपाई भाँडा बर्तन धुनुहुन्छ, त्यहाँनिर कोही बेला तपाईले थुकुर पनि भएको हुन्छ, मैला पनि त्यहाँ धोएको हुन्छ, तसर्थ त्यहाँ भाँडा धुने ठाउँमा राज्यको बर्तन धुनु हुँदैन। राज्यको बर्तन धुनको लागि छुट्टै एउटा बाउल या ठुलो बर्तन राख्नुहोस्, त्यसमा पानी लगाएर त्यहाँ राज्यको बर्तन धुनुपर्छ। आफूले कुल्ला गरेर फुक्ने ठाउँमा वा जुठा भाँडा बर्तन धुने ठाउँमा राज्यको बर्तन धुने होइन। अनि धोइसकेपछि राम्रोसँग रुमालले पोछेर सफा बनाएर उभानो बनाएर राज्यको बर्तन राख्नुपर्छ। धोए रुमाल सो पोछ के बाईजी अपने हाथों ले। बाईजी महाराजले आफैले राज्यको बर्तन यसरी साफ गर्नुहुन्छ। कटोरे कञ्चन चाँदिए के 10 धरे फिर्ते, धोए पोछे रुमाल सो वास्ते तरकारी के। तरकारी सब्जी राख्नको लागि यो तरकारी शब्द भोजपुरी शब्द हो है सुन्दर साथी। भोजपुरी भाषामा तरकारी भनिन्छ। स्वामीजीले हामीलाई वितकको परीक्षा लिँदाखेरि प्रश्न गर्दाखेरि तरकारी शब्द भन्ने कुन भाषा हो भनेर सोध्नु भएको थियो। मलाई पहिले बिहारमा भनेको कारणले थाहा थियो र मैले भोजपुरी भनेर लेखिदिएको थिएँ। त्यो भएर यहाँ यो शब्द यहाँ तरकारी भन्ने आएछ। तरकारी भनेर कति सुन्दरले ओ यो त परवाइले भन्ने शब्द हो भनेर नडराउनु होला, वितकमा राखेको छ तरकारी भन्दा हुन्छ। हाम्रो तरकारी शाकाहारी तरकारी हो, मांसाहारीको लागि उनीहरूको छुट्टै तरकारी छैन, त्यो आफ्नो ठाउँमा छ। श्री बाईजी श्री और राजभोग थाल में बिहान जुन ब्रेकफास्ट भन्छौँ हामी, नास्ता कम्ती गरिन्छ त्यसलाई बालभोग भनिन्छ, र दोपहरको भोगलाई राजभोग भनिन्छ, र सन्ध्याकालीनको पनि राजभोग नै भनिन्छ। श्री बाईजी आवत आरोगाउने मध्याह्नको ले थाल, तुलसी राजा रुक्मणी सैया घेर चले खुशाल। श्री बाईजी के आगे पाउडा बिछावत करना, गादी बिहारी दास धरे सेवा करे जान अपना। बाईजीको अगाडि पाउडा बिछाउनु, जब भोग लिएर बाईजी महारानी आउनुहुन्छ उहाँको चरण कमलमा पाउडा बिछाउनको लागि कर्णाबाई र बिहारी दासजीले त्यो सेवा गर्नुहुन्छ। तीन पर आन बिराजत दो बाजू बैठावन हार, एक बाजू लालबाई दूजी धनबाई खबरदार, इत खम्मा ललिता बोलत। मैले हिजो ध्यान दिलाएको थिएँ नि यहाँलाई, ललिता शब्दको सेवा के हो? सेवा कहीँ पनि भइरहेको छ, कुनै पनि सेवाको बीचमा आएर हे रामधनी
सेवामा कुनै भुल चुक त्रुटि भइरहेको छ भने क्षमा गर्नुहोला, आफ्नो अर्धाङ्गिनी सम्झेर हामीलाई क्षमा गरिदिनुहोस् भनेर ललिता शक्तिले सबै सुन्दर साथको माध्यमबाट, सुन्दर साथको तर्फबाट राजीलाई क्षमा माग्नुहुन्छ। कन्नड़ इनके साथ है परमानंद प्रवीण, बिंदा भी शामिल रहे, गाउने गंगाराम आकिना। मान बाई अति मानसो, चौकी आगे धरत धरिया, झालर लग गया रुमाल ऊपर बिछावत, थाल धरी ताव पर श्री बाईजी बैठत पास, आई जी सन्मुख बैठत, थाल ल्यावे कर विश्वास। अब यहाँ बाईजू महारानीको माताजी पनि आउनु भएको थियो घरबार छोडेर, उहाँ पनि श्रीजी साईजीको सामने बसेर भोजन चौकीमा पुरा झालरवाला रुमालले चौकी छोपेको हुन्छ, त्यसमाथि थाली लगाएर अनि थाली बीचमा भोजन लगाएर चारौतर्फ थालीको वरिपरि बीचमा 10 वटा सब्जी तरकारीको कटोरी राखिएको छ। सैया मिलावे गिरह से आवत आरोग्य थाल, शंकर सेवा में हाजिर, राज आरोग्य दिल खुशाल। मिलावे सैयन के जयंतीदास सिरदार, सेवा में सब साथ की, उपली टहल को खबरदार। सूरजमन रसोई में रहता था रात दिन, सूरजमन सुन्दर साथजी जो बडै हुनुहुन्थ्यो, मिस्त्रीको काम गर्नुहुन्थ्यो, रात दिन गर्मीमा पनि जाडोमा पनि रसोईको हवेलीमा बसेर, रसोई घरमा बसेर भोजन बनाउनुहुन्थ्यो। साथ की सेवा करे फिर मिला अपनी जात, पछाडि धाम गुमन भयो उहाँको। रुमाल कसिदल सिर पर मानक बाँधे हेतका, राजीलाई भोजन गराउँदाखेरि कहीँ कपालहरू कहीँ चुडिएर भोजनमा नपरोस् भनेर सुन्दर साथले रुमाल बाँधेर राजीको सेवा गर्नुहुन्छ। श्री राज बाता करे गुजुसो, मीठी कर रचना कर हेत, रुमाल कसिदेका आरोग्य उठावे, लाल बाई सेवा करे ओढ़न इन समय, मथुरी अति मोहसो, रुवाल देवे भिगोए गुलाब, बिंदी करे तिलक बीच, श्री राज देता हयाती आब। बीच बीचमा यहाँ तिलक पनि लगाएर सुन्दर साथ राजीले देखाउनुहुन्छ। र हमेशा ठीक बैठक श्री बाईजी सेवा में, रुच के श्री राज मागत, कहवत श्री बाईजी न समय। बाईजी महारानी श्रीजी साईजीलाई भोजन गराएको बेलामा सामने बस्नुहुन्छ श्रद्धापूर्वक। प्राणनाथजीले कुनै चीज राम्रो लाग्यो खाँदाखेरि मन पर्यो भने भन्नुहुन्छ यो चीज मलाई मन पर्यो अझै ल्याऊ भनेपछि सुन्दर साथलाई पठाउनुहुन्छ, जाऊ गएर त्यो रसोई घरबाट अरु लिएर आऊ भन्नुहुन्छ। र त्यसमा पनि जो धाम महल्लाबाट जो गृहस्थी सुन्दर साथ हुनुहुन्थ्यो उहाँहरूले घरमा बनाएर ल्याएको पनि श्रीजीले अलिकति भए पनि त्यसमा चाखे दिनुहुन्छ, सुन्दर साथको चित्त नदुखोस् भनेर। आरोग्य प्रथम देते हैं बाइयों को प्रसाद, बोलो श्री प्राणनाथ प्यारे की, ध्यान दे सुनोस। आरोग्य प्रथम देते हैं बाइयों को प्रसाद, राजा राम हेत सो पायो इनको स्वाद। धाम धनी प्राणनाथ जीले बंगलाजीमा जब भोजन गर्नुहुन्छ, पहिलो ग्रास कवल जब मुखमा लगाउनुहुन्छ नि, त्यसको स्वाद मेर्तामा राजा राम भाइलाई मिल्दछ। सेवा सुन्दर साथजी कसले विश्वास गर्छ यो कुरा? तर तपाईले विश्वास गर्नुभयो, मैले विश्वास गरेँ। दुनियाँका संसारका मानिसहरूले चाहिँ त्यसै पनि मान्छे कतिजनाहरूले हैन यो निजानन्द समुदायको प्रणामी धर्मको वितकमा त प्राणनाथजी अरब गएका थिए, मुसलमान भएर आएका हुन्, वितक सबै कुरानको कुरा लेखेको छ, यो प्रणामी धर्म चाहिँ मुसलमान धर्म हो भन्नको लागि कति सजिलो छ हेर्नु छ विचारहरूको। उनीहरू त्यस्तो भनिरहने मान्छेहरूको प्रति बुद्धिको प्रति दया लागेर आउँछ मलाई। अरे कसैलाई आरोप लगाउनुभन्दा पहिला ब्याकग्राउन्ड जान्नुपर्छ, उसको पृष्ठभूमि के हो त्यो जान्नुपर्छ। किन प्राणनाथजी अरब जानुभएको थियो? यो त वितकलाई राम्रोसँग बुझ्दा मात्रै थाहा हुन्छ। प्राणनाथजी अरब जाँदाखेरि बादशाहले त हिन्दुस्तानको महिमा गरेको थियो, प्राणनाथजीको कति महिमा गर्यो, ओहो तपाईँ हिन्दू समुदायबाट हुनुहुँदो रहेछ होइन, मेरा ठाकुरलाई कति प्रशंसा गर्यो। तुरन्तै 1 मिनटमा उनको हाकिमलाई चाहिँ यदि प्राणनाथजी यहाँ मेरा ठाकुरको सम्पत्ति तिमीले देऊ न भने तिमीलाई म फाँसीको फन्दामा लट्काउँछु भनेर हिन्दुस्तानको महिमा कति ठुलो, हिन्दू धर्मको कति महिमा गरेको थियो बादशाहले। तर बिचारा के गर्नु, संसारका आरोप लगाउने व्यक्तिहरूले यिनीहरू त मुसलमान हुनु भन्दछ। अरे मुसलमानले के गर्छन् र प्रणामीहरूले के गर्छन् त्यो कुरा छुट्याउने कहाँबाट बुद्धि ल्याउने? त्यो निन्दा गर्ने मान्छेहरू, निन्दा सुन्ने मान्छेको अकल बुद्धि नै हुँदैन, त्यो विवेक बुद्धि नै हुँदैन। प्रणामीहरूले त शुद्ध शाकाहारी हुन्छन्। प्रणामीहरू तिलक लाउँछन्, कन्ठी लाउँछन्, राज्यको भक्ति भजन भक्ति गर्दछन्। मुसलमानले गर्छन्, तिलक लाउँछन्, आरती उतार्छन्, भोग लगाउँछन्। उनीहरूले त के अरे बिस्मिल्लाह रहमान रहिम भनेर बाख्रा कुखुरा जति पनि जानवरहरू सबैलाई चाहिँ कत्ल गर्छन् उनीहरूले। प्रत्येक प्राणीलाई, प्राणी मात्रै होइन यहाँ त मान्छेलाई पनि उनीहरूले चाहिँ चौराहामा निकालेर कत्ल गर्छन्। नेपालका 12 जना युवाहरू एकचोटि इराकमा कसरी मारिए विचार गर्नुहोस्। त्यो मुसलमानले मारेको हो, मान्छेले मान्छेलाई मारेको।
कुनै प्रणामीसँग कुनै सुन्दर साथसँग मिल्ने लक्षण आजका वर्तमान मुसलमानहरूमा कुनै पनि छैन। यता आरोप लगाउने मान्छेले मुसलमान भनिदिएपछि आसपासका मान्छेहरू टकटकेर परापरै भाग्छन् भनेर त डर देखाएको मात्रै हो। तपाईँ हामी सुन्दर साथ सच्चा हिन्दू हौँ, हामी गर्व गर्नुहोस् हिन्दू भएर। किन भन्दा प्राणनाथ चाहिँ हिन्दू समुदायमा आउनुभयो, तसर्थ गर्व गर्नुहोस्। सबभन्दा पहिला श्रीजी साहेबजीले जुन कौल जुन अन्न छ मुखमा लानुहुन्छ त्यसको प्रसादको स्वाद पहिला राजाराम भाइलाई सेवा गर्छु। सुन्दर साथी, राजाराम जस्तो सेवामा समर्पित हुनुहोस्, तपाईँ हामीलाई पनि त्यो प्रसाद मिल्छ। हामीलाई मिलिरहेको छ। यो चर्चा रूपी रात दिन आज महिना दिन हुन लाग्यो, यो प्रसाद के हामीलाई मिलेको होइन, सहज रूपमा मिलेको छ। जल अध बीच में देवे छबिलदास, पिकदानी तले धरत बल्लभ मुमिन खास। अब बीचमा अलिकति खाना खाँदाखेरि पानी पिउनु खासै राम्रो होइन, त्यसले पाचन तन्त्रलाई ठिक गर्दैन। तर आवश्यकता परिहाल्यो भने 1 चम्मच जति 1 घुँटकी बिचमा पानी पिएको राम्रो हो। भोजन गर्नुभन्दा आधा घन्टा 1 घन्टा पहिला पानी पिउनु पर्दछ र भोजन गरेपछि पनि 1 घन्टा पछाडि पानी पियो भने राम्रो हो। किनभने हाम्रो जुन पाचन तन्त्रको जुन प्रणाली छ नि, जठराग्नि, चिसो पानी पियो भने त्यो अग्नि जुन छ त्यो ठन्डा मन्द भइदिन्छ र खाना पच्दैन, ग्यास्ट्रिक हुने, अपच हुने, यो सबै कुरा हुन्छ। तसर्थ भोजनभन्दा पहिला 1 घन्टा, भोजन पछाडि 1 घन्टा पानी पिउनुपर्छ। तर जरुरत परिहाल्यो, असल्झी हाल्यो भने चाहिँ 1-8 घुँटकी पानी पिउन आवश्यक हुन्छ, पिउनु पर्दछ। बोलो श्री प्राणनाथ प्यारे कि। अब भोजन गरे पछाडि श्रीजी साहेबजीलाई यहाँनिर पानको बिडा लिनुहुन्छ। पानको बिडा, त्यसले पानको बिडा भोजन गरे पछाडि खायो भने भोजन पचाउने पनि काम गर्छ। पानमा त्यो तत्त्व हुन्छ होइन। तसर्थ बीड़ी वाले श्री भाई जी देत राज के हाथ, लौंग इलायची देते हैं इन बीड़ी के साथ। अब बीड़ी को साथ, पान को बीड़ा को साथ, पान बीड़ी भनेको सुन्दरले बीड़ी पो श्रीजीले बीड़ी पिउनुहुन्छ, हामीले बीड़ी पिउनुपर्छ। पान बीड़ा हो। बीड़ी भनेको त्यो पानलाई सबै जुन भित्र लौंग इलायचीहरू सबै भित्र कत्थाहरू सबै लगाएर त्यसलाई बाल्नु भन्छ। मोड्नु भनेको त्यसलाई फोल्ड गरेर पान फोल्ड गरिसकेकोलाई पानको बिडा भन्छ, पानको बीड़ी भनिन्छ त्यसलाई। बीड़ी भनेको फुक्ने बीड़ी होइन, के अरे धुम्रपान जुन सुर्तीवाला बनाएको बीड़ी होइन है। कतिजना सुन्दर साथीले गुजराततिर नि राज्यले त पान बीड़ी खान्छ, हामी खानुपर्छ, अनि पान चलाउँदै बीड़ी तान्दै गर्दथे सुन्दर साथीहरूले। बोलो श्री प्राणनाथ प्यारे की। महाराजा आरोगावै अपने हाथ तम्बोल, श्री राज रिज के कहते हैं कोही नहीं तौल। महाराज छत्रसालजी आइपुग्नुहुन्छ र पान बिडा आफ्नो हातले श्रीजी साहेबजीलाई मुखमा लगाइदिनुहुन्छ। श्रीजी साहेबजी खुसी भएर भन्नुहुन्छ, हो यो सेवाको समान त कुन सेवा हुन सक्छ र। पहिले गिरधर सोनी सेवा गरी तम्बोल कि पीछे छोडी इन्होंने साथ जब खेच कर। सुन्दर साथले यो सेवा मलाई दिनुहोस् भनेर भनेपछि गिरधर सोनी सुन्दर साथ हुनुहुन्थ्यो, उहाँले अरू सुन्दर साथलाई दिनुभयो पान बिडा तम्बोल बनाएर ल्याउने। कस्तुरी को राखत बेनीदास कोही दिन राग आरोगत पान में कस्तुरी पनि लगाएर श्रीजीले ग्रहण गर्नुहुन्छ। र आरोगत आनंद सो बातें करत बनाए, सेज समारी पौडन की सखियां सेज सेवन को हित आए। अब 12 बजे करिब हुँदछ, त्यस पछाडि यहाँनिर 12 बजे हुन लाग्दाखेरि अब श्रीजी साहेबजी भोजन गरेर एकछिन केही बेला विश्राम, एकछिन बसेर अनि अब विश्राम गर्ने समय हुन्छ। इन्डियामा के छ भने भोजन गरे पछाडि गर्मी बढी हुन्छ र दिनमा प्राय 12 बजेदेखि उता 3-4 बजेसम्म आफ्नो घरमा त्यतिकै बसेर बात गर्ने, खेतीको काम पनि गर्दैनन्। दिउँसो बढी गर्मी इत्यादि भएको कारणले गर्दाखेरि विश्राम गर्दछन् र त्यो हिसाबले यहाँ विश्राम गर्नुहुन्छ श्रीजी साहेबजीले। हात पकड उठावे लक्ष्मीदास बुजुर्ग। अब यहाँनिर देह क्रियाको लागि फेरि माणी भाइको घरमा जानुहुन्छ। त्यहाँ सुन्दर साथीले पाउडा बिछाउने, छत्री श्रीजीको श्रीमती छत्री राख्ने, मोरछल भनेको मोरछल मयूर पंख हलाउनुहुन्छ सामने किडा मकोडा नआओस् भनेर। जब महाराजा आओ तब हात पकडी। कोही दिन महाराजा छत्रसाल आउँदाखेरि महाराज छत्रसालजीको हात कुममा हात राखेर श्रीजी हिँड्नुहुन्छ। सेज बिछाई सन्यासो एजो द्वारका दास, प्रेमदास दुजी तरफ अरू सेवे साथ जो खास। चारौं तरफ बिछाए पाउडे। अब श्रीजी साहेबजी पलङबाट कुनै पनि तर्फबाट जमिनमा आउन सक्नुहुन्छ, मतलब खुट्टा राख्न सक्नुहुन्छ। आफ्नो चरण कमल चाहिँ श्रीजीलाई यता देब्रेपट्टिबाट उत्रिन मन भयो भने, अगाडिबाट उत्रिन मन भयो भने, दायाँपट्टिबाट उत्रिन मन भयो भने बस राजी महाराजको चरण कमल भुइँमा आउनु हुँदैन, जमिनमा भनेर खाटको चारैतर्फ सुन्दर साथहरूले पाउडा बिछाइदिनु भएको छ। कोमल
कपडा बिछाइदिनुहुन्छ, राज्यको चरण कमल जमिनमा नपरोस् भन्ने हिसाबले। सैया जुत सयन के घेर के चले साथ, गावे बानी श्रीराज की जाके राजे पकडे हात। बाणी कसले गाउँछ? जसलाई राज्यको कृपा हुन्छ। जाके राजे पकडे हात, जसलाई राज्यले कृपा गर्नुहुन्छ त्यही सुन्दर साथ बाणी गाउँ गाउँ लाग्छ, उत्सुक हुँदछ राज्यको भजन गाउनको लागि। सैया राज रिजावत वचन मिठे बोल, श्रीराज रिजावे सैयनको कोही नै न सुख तोल। राज्यले सुन्दर साथलाई खुसी बनाउनुहुन्छ, सुन्दर साथले राज्यलाई प्रसन्न राख्नुहुन्छ। अरस परस सुख देता है। परम नाममा पनि राज्यले सुन्दर साथले राज्यलाई सुख दिनुहुन्छ नि, हैन? आशिक राज्य पनि आशिक हुनुहुन्छ, सुन्दर साथ पनि आशिक, राज्य पनि मासुक, सुन्दर साथ पनि मासुक। कबहु बानी ब्रजराज की गावत है कर प्रेम, कबहु ब्रज लीला मिने कबहु न लेवे नेम। कुनै पनि यही गाउनुपर्छ भन्ने नियम हुँदैन थियो। कहिले ब्रजको भजन, कोही बेला रासको, कोही बेला जागरेको ब्रह्माण्ड, कोही बेला परम नामको वर्णन। सुन्दर साथहरू यसरी चाहिँ नि आनन्द लिनुहुन्छ। कबहु अर्ष अजिम को गावत देकर चित्त, श्रीराज रिज के तिन पर बहुत करते हैं हित। बाई जी के गाजी तक ये सेवा करती है, राज आगत पलंग बैठत आगे आवे धरने के। सुख देत सन्यासो कई भांतों कर हेत, अति मीठी रसना बोलत धाम धनी सुख देत। इन समय स्नेह की कहाँ लुकाऊं ये सुख, ये तो सैया जान ही कहर जाए अमुक। जो सुन्दर साथ श्रीजीको चरण कमलमा बसेर सेवा गर्नुहुन्थ्यो, यो त उनीहरूलाई त्यो आनन्दको अनुभूति भयो। हामीले यसरी सेवा गर्नुपर्छ है। यसरी सुन्दर साथले पन्नाजीमा सेवा गरेका थिए र हामीले पनि राज्यको सेवा घरमा यसरी नै गर्नुपर्छ भनेर हामीले यो सिकापन लिने हो। सुन्दर साथजी, मैले जागनीको यात्रा, सुन्दर साथहरूको दर्शनका लागि हामी प्रचारार्थ जब पन्जाबतिर हरियाणातिर जाँदथ्यौँ, पन्जाबमा यस्ता यस्ता सुन्दर साथलाई देखियो, सुनियो। घरमा जो स्वरूप साहब उहाँहरूले घरमा राख्नु भएको छ, दिनमा चाहे रात्रिको समयमा चाहे बिहानको समयमा स्वरूप साहब निकालेर, पहिला त स्वरूप साहबको जिल्दो बाहिरबाट पनि कपडाको जिल्दो उहाँले लगाउनु भएको हुन्छ। अनि छेउमा अङ्गेठी आगो जुन छ नि गरम आगो, त्यसमा हात यसरी हात तपाउँदै हातलाई तातो पारेर स्वरूप साहबलाई सेकेको पनि देखिएको छ। किन त? राज्य महाराजलाई सुख दिन। सेवाको ठुलो चाहिँदैन। मैले हिजै भने नि, कुनै सेवाको जुन माध्यम छ ठुलो चाहिँ सानोबाटै सुरुवात हुन्छ। सेवत अति सन्यासों साथ गिरदवाए घेर, सखियाँ गिरद घेर के चरणों लागे बेर। अब 12 बजे करिब भएपछि दोपहर पुरा हुँदाखेरि सुन्दर साथहरू जो गृहस्थी हुनुहुन्थ्यो, आफ्नो घरमा कामकाज सांसारिक कामकाज गर्न जानको लागि श्रीराजको चरणमा प्रणाम गरेर आफ्नो घरमा जानुहुन्छ। यी त दुवै पहर पूरन भए, हुआ तीसरे का अमल जब, तिनकी भीतर कहते हूँ सुनियो सेवा की सबक विद तब। अब दुवै पहर पुरा भएर तेस्रो पहर प्रारम्भ हुँदछ। 3 बजेदेखि बेलुका 6 बजेसम्मको। त्यो 3 बजेदेखि 6 बजेसम्म के लीला हुन्छ सुन्दर साथजी, त्यो कुरा हामी भोलि हामी तेस्रो प्रहर, चौथो प्रहर, पाँचौं प्रहर पनि हामी पुरा गर्दछौँ। र त्यस पछाडि अगाडि हामी प्रणौतीको तर्फ अगाडि बढ्नेछौँ। र आजलाई यति नै सेवा स्वीकार गर्नुहोस्। र यहाँ अगाडि भन्नुहुन्छ मोहम्मद ए साधजी ए बहुत बढी बुजुर्ग, यो श्रीराजजीको सेवा जुन पन्नाजीमा बङ्गलाजीमा सुन्दर साथले गर्नुभयो, यो सर्वश्रेष्ठ महत्त्वपूर्ण अविस्मरणीय यो सेवा हो। एक जरा मैं ना कह सकूं, लालदासजी भन्नुहुन्छ एक शब्द पनि म भन्न सक्दिनँ, यो मैले भनेकै होइन। लाल कया गजे माफक, राजी महाराजले मेरो हृदयमा बसेर जति मलाई हराउनु भयो, आज्ञा गर्नुभयो, त्यो हिसाबले तपाईँलाई मैले भनेको हुँ। मेरो तर्फबाट त मैले एउटा पनि केही भनेको, किनभने लालदासजीले आफ्नो तर्फबाट भन्नुभएको थियो भने देवचन्दजी र लालदासजीको भेटै भएको थिएन। कसरी भन्नुहुन्थ्यो? जो ब्रजमा कृष्ण कन्हैयाको भित्र राज्य हुनुहुन्थ्यो, रासमा पनि उहाँ राज्य नै हुनुहुन्थ्यो। अरबमा मोहम्मद कहलाउनु भयो राज्य नै। देवचन्दजीको तनमा आउनुभयो, मिराज ठाकुरजीको तनमा 1712 पछाडि आउनुभयो र 1751 सम्म त्यो तनद्वारा लीला कार्य गरेर, जागरी कार्य गरेर, अनि पञ्चमीको दिनदेखि छत्रसाल लालदासजी महाराजको हृदयमा महिनासम्म 5औं शक्ति भएर विराजमान भएर बसेर सारा यो वित्तको कार्य, ब्रजमा लीला गर्नेवाला, परमधाममा लीला गर्नेवाला, रास मिने खेलाया जिने प्रगट लीला करी है तिन्हें, धनी धाम के कहलाए ये जो साथ को बुलाउन आए। रासमा लीला गर्नेवाला, गराउनेवाला, ब्रजमा लीला गराउनेवाला, जागृत ब्रह्माण्डमा तिनै राज्य हुनुहुन्छ, आउनुभएको छ। र उहाँ मेरो हृदयमा बसेर चाहिँ भनाउनु भएको हो, मलाई आज्ञा गरेर, मैले त आफ्नो तर्फबाट केही पनि भनेको छैन भनेर लालदासजी महाराज भन्नुहुन्छ।
आउनुहोस् सुन्दर साथी जपै दोहोऱ्याउँ र भोलि पुनः हामी फेरि यसरी नै चर्चा श्रवण गर्ने नै छौँ र तेस्रो प्रहर चौथो पाँचौँ प्रहर हामी भोलि पूर्ण गर्नेछौँ सुन्दर साथी। र अब आउनुहोस् जपै दोहोऱ्याउनुहोस् र आजलाई यति नै सेवा स्वीकार गर्दै तपाईँहरूको सामनेबाट म बिदा लिनेछु। आउनुहोस् मलाई चौपाई दोहोऱ्याउनलाई सघाउनुहोस्। श्री महामती कहे साथ जी ए बात बड़ी बुजुर्ग एक जरा मैं ना कह सकूं लाल कया गजे माफक लाल कया गजे माफक। बोलो श्री प्राणनाथ प्यारे की, श्री पांच पद्मावती धाम की, महाराज छत्रसाल की, समस्त सुंदर साथ की।